लिक्विडिटी क्राइसिस भने के हो र एक्चुअलमा हामी कुन स्टेटमा छौँ जुन हामीले अहिले पढिरहेको छ न्युजभरि ब्याङ्क्सहरूसँग लिक्विडिटी कम छ या छैन भनेर भनिरहेछ, जुन चाहिँ हामीसँग डलर्सको अमाउन्ट छ त्यो कम छ भनेर भनिरहेछ. हाउ सिरियस इज द सिचुएसन? ओके, आई थिङ्क पहिला के गरौँ भने लिक्विडिटी हामीले कसरी बुझौँ, एउटा सिम्पल टर्म्समा जाउँ होइन. हुन्छ. हाम्रो अहिलेको कन्टेक्स्टमा तपाईँ हामी एटिएममा जान्छौँ, पैसा विथड्र गर्छौँ, वी आर स्टिल एबल टु बी, हामी सबै निकाल्न सकिराखेको छौँ होइन. एटिएम अहिले त पैसा नभए होइन छ. सो लिक्विडिटी क्राइसिस जुन डिप हाम्रो सोचौँ त्योभन्दा पनि अहिलेको कन्टेक्स्टमा के छ भने ब्याङ्कहरूले चाहिँ लेन्डिङ गर्न सकिराखेको छैन. सो वेयर मोर इन लेन्डिङ क्राइसिस. र त्यसलाई भन्यो भने एउटा अर्को शब्द छ क्रेडिट क्रन्च. क्रेडिटहरू एक्सटेन्ड गर्न सकिराखेको छैन होइन. अनि कारण के हो भने बेसिकली ब्याङ्क हाम्रो नेपालको कन्टेक्स्टमा मोस्ट अफ द फाइनेन्सिङ कुनै पनि कर्पोरेसनले फाइनेन्सिङ लिँदा एक्सटर्नल फाइनेन्सिङ गर्दाखेरि मेन सोर्स चाहिँ ब्याङ्किङ सिस्टम होइन. मोस्ट कन्ट्रिजमा धेरै जस्तो देशमा पनि ब्याङ्किङ हो मेन सोर्स. तर उनीहरूको के छ, धेरै अन्य सोर्सहरू पनि छन्. क्यापिटल मार्केट छ, कम्पनीहरूले गएर सिधै गएर बन्ड्सहरू इस्यु गर्न सक्छन् होइन. त्यो च्यानल चाहिँ अझ नेपालमा चाहिँ डेभलप भएको छैन होइन. प्राइभेट इक्विटी अल्टरनेटिभ इन्भेस्टमेन्ट्सहरू छ, प्राइभेट इक्विटीको कुराहरू आउँछन्. अझ हामी कहाँ चाहिँ अब क्रेडिटको कुरा गर्दा डेट लोनको कुरा गरे होइन. लोन पनि विभिन्न थरीको हुन्छ होइन. मेजनिन फाइनेन्सिङ भन्छ, बिचमा आएर प्राइभेट इक्विटी जस्तै हो. तर प्राइभेट इक्विटी भने इक्विटीमा इन्भेस्ट गर्ने प्राइभेट डेटहरू पनि हुन्छन् के होइन. त्यस्तो मार्केट पनि हाम्रो नेपालमा डेभलप भएको छैन. भनेपछि हाम्रो अलमोस्ट 100% फाइनेन्सिङ चाहिँ नि ब्याङ्किङबाटै हुन्छ होइन. अनि ब्याङ्किङले फाइनेन्स गर्दाखेरि कहाँबाट गर्छ त, उनीहरू डिपोजिट बेसबाट गर्ने हो होइन. अनि डिपोजिट बेस चाहिँ नि कहाँबाट आउँछ त, देशको सम्पूर्ण सेभिङ्स हो नि त. त्यो सेभिङ्सबाट आउने हो होइन. अनि त्यही सेभिङ्स बेसबाट अब ब्याङ्कमा डिपोजिट भयो या चाहिँ नि प्राइभेट इक्विटी भयो, फन्ड्सहरू भयो, त्यसैबाट चाहिँ नि क्रिएट हुने हो होइन. र ब्याङ्कहरूलाई के छ, अब एउटा चाहिँ नि ब्याङ्कहरू चाहिँ नि एउटा रेगुलेटेड एन्टिटी भए होइन. नेपाल राष्ट्र ब्याङ्कले तिनीहरूलाई चाहिँ नि रेगुलेट गर्छन्. अनि उसको चाहिँ एउटा चाहिँ नि कुनै रेगुलेट गर्ने तरिका हुन्छ. उनीहरूले चाहिँ एउटा चाहिँ अहिलेको कन्टेक्स्टमा डिपोजिटको सबै लेन्ड गर्न पाउँदैन भन्ने चाहिँ उनीहरूको नियम त छ होइन. त्यसलाई हामीले के भन्छौँ, क्रेडिट टु डिपोजिट रेसियो होइन. पहिला CCD भन्थे, क्रेडिट टु कोर क्यापिटल एन्ड डिपोजिट. त्यो चाहिँ अहिलेको लेटेस्ट मोनेटरी पोलिसीमा त्यसलाई चाहिँ हटाएर अहिले क्रेडिट डिपोजिट रेसियो भनेको छ होइन. सो पहिला CCD को 85% थियो भने अहिले CD को चाहिँ 90% मात्रै डिपोजिट के अरे लेन्ड गर्न पाउँछन्. भनेपछि 100 रुपियाँमा 90 रुपियाँ लेन्ड गर्नु पाए, 10 रुपियाँ चाहिँ उनीहरूले राख्नु पर्यो होइन. ओभर एक्सटेन्ड नहोस् भनेर होइन. अनि पहिला चाहिँ नि CCD भनेको चाहिँ डिपोजिट प्लस क्यापिटल. सो लार्जर बेस इक्विटी पनि आउँछ होइन. क्यापिटल अफ द ब्याङ्क जुन उनीहरूको क्यापिटल कोर क्यापिटल Tier 1 क्यापिटल भन्छ, जुनमा चाहिँ नि हाम्रो चाहिँ नि अब नेपाल कन्टेक्स्ट सुन्दाखेरि हाम्रो जुन पेड अप इक्विटी भयो, अनि कुनै प्रिमियमहरू भए होइन, अनि रिटेन अर्निङ्सहरू भए, दिज आर अल पार्ट अफ द कोर क्यापिटल. सो डिपोजिट प्लस कोर क्यापिटलमा त्यो बेस त ठुलो हुने भयो नि त होइन. त्यसको 85% र अहिले CD डिपोजिटको मात्रै 90% गर्दाखेरि के छ भने त्यसले चाहिँ लिमिट घटाइदियो. यो रिसेन्टली यो अहिलेको मोनेटरी पोलिसीमा चाहिँ CCD को 85%बाट CD को 90% गर्ने बित्तिकै 200 बिलियन रुपिस जति चाहिँ नि सिलिङ घटेको छ. सो उनीहरूको जुन पहिला चाहिँ 200 बिलियन माथिसम्म चाहिँ उनीहरूले लेन्ड गर्न सक्यो, त्यो घटेको. त्यो पनि इम्प्याक्ट त छ. तर मेन कुरा चाहिँ के बुझ्नु पऱ्यो, डिपोजिट बेसबाट उनीहरूले लेन्डिङ गर्ने हो होइन. र अहिले कहाँ पुगिसक्यो भने अहिले तपाईँहरूको ब्याङ्किङको लेटेस्ट जनवरीको डेटा हेर्नुहुन्छ भने मोस्ट अफ द ब्याङ्क्स आर अलरेडी एट 90% प्लस. भनेपछि उनीहरूले चाहिँ अहिलेको बेसबाट चाहिँ दे क्यानट रियली लेन्ड. भनेपछि यदि कसैले लोन रिपे गर्यो, पैसा आयो भने त्यसलाई उनीहरूले अर्को रिन्यू लेन्डिङ गर्न सक्छन्. तर एक्जिस्टिङ बेसबाट गर्न अहिले चाहिँ नसक्ने अवस्था छ, किनभने उनीहरू म्याक्सिमम पुगिसक्यो. न यो किन यो कुरा यो नयाँ CD रेसियोमा चाहिँ किन गएको हामी? आई थिङ्क इट्स प्रब्लली के छ भने अब त्यही एक प्रकारले त्यसलाई चाहिँ नि लेन्डिङलाई चाहिँ रिस्ट्रिक्ट गर्नलाई गरे. किनभने पहिला बेस ठुलो भएपछि लेन्डिङ पनि ठुलो हुने भयो. त्यो ब्याङ्कको चाहिँ एउटा चाहिँ फाइनेन्सियल रिस्क, सिस्टमेटिक रिस्क घटाउनलाई गरेको हो. तर त्यसले गर्दाखेरि ब्याङ्कहरूलाई पनि मर्का परेको छ. तर हामी कुरा गर्दै जाउँ होइन. किनभने CD रेसियो भने बित्तिकै तल डिपोजिट बेस भयो, माथि चाहिँ क्रेडिट भयो, लेन्डिङ भयो होइन. त्यो लेन्डिङ र डिपोजिटको रेसियो चाहिँ 90% हुन्छ. अनि
लिक्विडिटी क्रन्च भने यु हेभ दुवै एङ्गलबाट हेर्नु पऱ्यो, डिपोजिटबाट पनि हेर्नु पऱ्यो होइन, र क्रेडिटबाट पनि हेर्नु पऱ्यो। अनि डिपोजिट बेस, पहिला डिपोजिट बेसको कुरा गरौँ होइन। डिपोजिट बेसमा के हुन्छ भने त्यो आउने त नेसनल सेभिङ्सबाट हो होइन। अनि नेसनल सेभिङ्स भन्ने बित्तिकै चाहिँ के हुन्छ भने हाम्रो अब कुल ग्राहस्थ उत्पादन हुन्छ, जिडिपी भयो होइन। जिडिपी इज द इन्टायर अब इकोनोमिक एक्टिभिटी, भ्याल्यु अफ द इकोनोमिक एक्टिभिटी, त्यो देशको चाहिँ नि भ्याल्यु अफ इकोनोमिक, डोमेस्टिक इकोनोमिक एक्टिभिटी भ्याल्यु भयो होइन। त्यसबाट कन्जम्सन घटाएपछि जुन बाँकी रहन्छ त्यो चाहिँ सेभिङ्स भयो कि होइन। अनि हामीले यस्तो डेटा हेर्दाखेरि अब डेटा हेर्दाखेरि के देख्नुहुन्छ भने चाहिँ नि 2018-19 जिडिपी चाहिँ हाम्रो नोमिनल टर्म्समा जुन पेन्डेमिक आउने बित्तिकै नोमिनल टर्म्समा त बढेको 1.4%, तर रियल टर्म्स इन्फ्लेसन चाहिँ एडजस्टेड गर्यो भने होइन, प्राइसको मूल्यहरू बढेको छ नि त, तिनीहरूलाई एडजस्ट गर्यो भने कन्ट्र्याक्ट गएको छ होइन, 2.6% कन्ट्र्याक्ट भएको छ। अनि अब फेरि बिस्तारै बढ्न थालेको छ होइन। त अनि त्यसमा तर के देखिन्छ भने हाम्रो कन्जम्सन जुन छ पेन्डेमिकले पनि नोमिनल टर्म्समा है घटाएको छैन। 2018-19बाट 2019-20 हेर्ने भने 300 बिलियन जति रुपिस चाहिँ नि बढेको छ स्पेन्डिङ, कन्जम्सन के तपाईँ हामी जान्छौँ किन्छौँ सामान किन्छौँ होइन, त्यो त कन्जम्सन होइन। त्यो कन्जम्सन चाहिँ नि 2019-20मा बढेको पनि छ, 2020-21 पनि बढेको छ होइन। तर के भयो भने हाम्रो 2019-20मा चाहिँ पेन्डेमिकले गर्दाखेरि इम्पोर्ट चाहिँ घट्यो, 140 बिलियन जति घटेको छ कि। त्यो घट्ने बित्तिकै के भयो कि हामीले एक्जिस्टिङ इन्भेन्टरीबाट चाहिँ नि कन्जम्सन त घटेको छैन नि त, घट्नुपर्ने घटेको छैन होइन। भनेपछि हाम्रो एक्जिस्टिङ इन्भेन्टरीबाट जे जति कन्जम्सन गर्नु गऱ्यौँ होइन। अब बिस्तारै पेन्डेमिक खुकुलो हुँदै गएपछि त हाम्रो जुन पहिलाको जुन ग्याप थियो नि त त्यसलाई फुलफिल गर्नु पऱ्यो नि त होइन। भन्ने बित्तिकै इन्भेन्ट्री त बढाउनु पऱ्यो भन्ने बित्तिकै अनि त्यसैले चाहिँ अहिले यो 7 मन्थ्समा चाहिँ एकदमै अत्याधिक चाहिँ इम्पोर्ट चाहिँ बढेको होइन। ओके राइट, किन वी आर बेसिकली नेपाल के हो भने इम्पोर्टले धानेको इकोनोमी हो। एक्सपोर्ट इज ओन्ली अबाउट 15% अफ द इन्टायर ट्रेड ब्यालेन्स, 15% अफ इम्पोर्ट्स भनेपछि 85% चाहिँ नि वी आर इन नेगेटिभ ट्रेड ब्यालेन्स होइन। अनि के देखिन्छ भने चाहिँ नि कन्जम्सन बढ्यो, कन्जम्सन बढ्ने बित्तिकै हाम्रो जिडिपी पनि त्यति बढेको छैन, सेभिङ्स घट्यो होइन। 2018-19मा सेभिङ्स चाहिँ 15% 15% थियो भने जिडिपीको, त्यो हाफ भएर अहिले 6.3 6.6% छ। भनेपछि कन्जम्सन त्यो सेभिङ्स घट्ने बित्तिकै त्यसले त डिपोजिटको ब्यालेन्समा त हान्ने भयो नि होइन। र अब त्यो डिपोजिटको अर्को चाहिँ नि हामीले हेर्नुपर्ने के एउटा ग्रोस डोमेस्टिक सेभिङ्स भन्ने छ होइन, त्यसपछि एउटा ग्रोस नेसनल सेभिङ्स भन्ने पनि छ होइन। डोमेस्टिक सेभिङ्स डोमेस्टिकको कुरा मात्र भयो, त्यसपछि हाम्रो चाहिँ नि नेसनल सेभिङ्समा के आउँछ भने बाहिरबाट जुन नेट ट्रान्सफर हुन्छ इम्पोर्ट्सहरू बाहेक रेमिटेन्सेसहरू चाहिँ हाम्रो चाहिँ नि त्यसमा पर्छ होइन, नेसनलमा पर्छ होइन होइन। त्यो चाहिँ खासै हाम डेटा हेर्दाखेरि त एक्चुअली यो 7 मन्थ्सको यो 2020 भनौँ यो लेटेस्ट फिजिकल इयरको 7 मन्थमा चाहिँ हाम्रो रेमिटेन्स चाहिँ घटेको छ। इट हेज कम डाउन कम्पेयर टु द प्रिभियस 7 मन्थ्स होइन। तर त्यसले चाहिँ अब पहिला 25.3% अफ जिडिपी थियो भने अहिले 24.4% छ होइन। सो इट्स डाउन, कज अफ कन्सर्न होइन। कन्सर्न त एउटा चाहिँ 1% होइन, 25.3बाट 24.4% जतिमा घटेको छ कि जिडिपीको होइन। सो इट हेज कम डाउन अबाउट $2 बिलियन जति, 200 बिलियन जति चाहिँ रेमिटेन्स चाहिँ घटेको छ, नघटे होइन होइन। तिनीहरू सबले इम्प्याक्ट गर्छ हेर्नुहोस् होइन। र अर्को हाम्रो त्यो डिपोजिट पुल हेर्ने हो भने अर्को बिग इम्प्याक्ट के छ भने पेन्डेमिक इम्प्याक्ट अहिले पनि छ, इट्स कन्टिन्युइङ बिकज टुरिज्म सेक्टर इज अल हिट होइन। पहिला जस्तो 2018-19मा 1.2 मिलियन टुरिस्ट आउँथ्यो भने 2019-20मा 230,000 मात्र आयो होइन। 2020-21मा 150,000 घट्यो होइन, अहिले बढ्न थालेको छ। सो मेबी विल बी गो टु 300,000 भनेपछि अबाउट 900 टु हाम्रो त अहिले पेन्डेमिक नभए बढ्थ्यो होला नि त टुरिज्म। हाम्रो 2020को चाहिँ जुन भिजिट नेपाल इयरमा चाहिँ नि 2 मिलियन 3 मिलियन टुरिस्ट चाहिँ लिएर आउने भन्ने कुरा थियो, तर्क थियो होइन। सो इफ यु क्यालकुलेट 2018-19 कहिले चाहिँ नि एभरेज टुरिस्ट स्पेन्ड 13 days इन नेपाल $44 a day होइन। भनेपछि त्यो इम्प्याक्ट हेऱ्यो भने त यो 3 yearsमा रफली $1.5 बिलियन चाहिँ टुरिज्म रेभेन्यू घटेको छ। यो ग्रोस नेसनलमा जान्छ, यो चाहिँ नि यो चाहिँ डोमेस्टिकमै जान्छ होइन। ओके, बिकज डोमेस्टिकमा आएर उ गर्ने हो होइन। भनेपछि त्यो भ्याल्यु पनि त डिपोजिट पुलबाट गयो राइट होइन।
Okay. So all of these to a certain extent there are some temporary factors हैन किनभने भोलि गएर हाम्रो चाहिँ अब बिस्तारै बढ्न थालेछ we might be back to 2 million we might back to 3 million tourists कुनै बेला हुन सक्छ हैन त्यो भनेपछि त्यो बिस्तारै चाहिँ डिपोजिट बेस चाहिँ फेरि बढ्न थाल्छ हैन आई थिंक त्यसैले गर्दाखेरि चाहिँ तिनीहरु सबैले गर्दा हाम्रो डिपोजिट जुन नेशनल सेभिङ चाहिँ घटेपछि लाई इम्प्याक्ट गरेपछि अलिकति त्यसले चाहिँ नि के रे न्यू लेन्डिङमा चाहिँ नि किनभने एभ्री इयर त मनी एड हुँदै जानु पर्यो इन्भेस्ट डिपोजिट बेसमा त्यो डिपोजिट बेस ग्रो गर्न नसकेको कारण चाहिँ नि मलाई चाहिँ त्यसै लाग्छ हैन र अर्को कुरा के भयो भने डिपोजिट भनेको चाहिँ हाम्रो कन्जम्सन पनि इम्पोर्ट्सहरु पनि बढ्यो सो इट हैज एन इम्प्याक्ट मल्टिपल फ्याक्टर्स प्लस प्राइस इज गोइङ अप इन्फ्लेसन हैन अब ओइलकै कुरा गरौँ त हैन ओइल इज सिग्निफिकेन्ट पोर्सन अफ आवर इम्पोर्ट्स मार्केट्समा चाहिँ ओइल प्राइसेस आर गोइङ अप भनेपछि वी आर सेन्डिङ मोर डलर्स आउट हैन एन्ड सो द्याट इज अल्सो इम्प्याक्टिङ नट ओन्ली फर दिस थिङ बट इन्फ्लेसनले गर्दाखेरि अरू सब प्रडक्ट्सहरूको पनि चाहिँ हामी सबै चिज इम्पोर्ट गर्छौँ फलाम पनि त बिलेटहरू इम्पोर्ट गरेर बनाउँछौँ सिमेन्टको सबै चिज त यहाँ पनि छैन वी स्टिल इम्पोर्ट अफ भेराइटी अफ आइटम्स हैन त्यसले गर्दाखेरि चाहिँ नि अभियसली सबैले चाहिँ नि समग्रमा चाहिँ हाम्रो चाहिँ नि इकोनोमी बिकज वी आर हामीले चाहिँ नि अब भनौँ न डोमेस्टिक प्रोडक्सनहरूले खासै चाहिँ डिभर्सिफाई गर्न नसकेको इम्पोर्टमा चाहिँ भेरी डिपेन्डेन्ट भएको हुनाले गर्दाखेरि चाहिँ नि बाहिरको इन्फ्लेसन वी इम्पोर्ट इन्फ्लेसन हैन बाहिर प्राइस बढ्ने बित्तिकै हामीको पनि प्राइस बढ्छ हैन अनि त्यो समयले गर्दा डिपोजिट बेसमा चाहिँ अलिकति त्यसले चाहिँ इम्प्याक्ट चाहिँ गरेकै छ हैन यो पेट्रोलियमको प्राइसेस हाउ डज इट वर्क किनभने बाहिरबाट त हामीले रिलेटिभली यहाँभन्दा सस्तोबाट ल्याउँछौँ जुन प्राइसेसमै हामीले पाइरहेको छौँ इज इट द्याट ट्याक्सेस आर द मेन कन्ट्रिब्युटिङ फ्याक्टर जुन प्राइसेस अहिले यहाँ यति पाइरहेको छ किनभने एनओसीले थोरै नै लिन्छ जस्तो लाग्यो कि ओभरहेड्सहरू यताउतिको अब त्यो मैले एक्ज्याक्टली चाहिँ आई क्यान टेल यु हाउ मच होइन वाट पोर्सन दिस बट देयर इज या लास्ट टाइम हेर्दाखेरि 85-86 रुपिस कति थियो लिटरको अनि त्यतिखेर आई थिङ्क 140-145 मा हामीले यहाँ सेल गरेर आएको थियो आई अन्डरस्ट्यान्ड द्याट होइन त्यो मोस्ट धेरै जस्तो देशमा चाहिँ पेट्रोल प्रडक्ट्स आर ट्याक्स्ड होइन एन्ड बट के छ भने त्यो ट्याक्स त्यो रेभेन्यू लेट्स से इट्स ओके टु आई से पेट्रोलियममा ट्याक्स गर्नु त कुनै अनुचित कुरा होइन तर त्यो ट्याक्स रेभेन्यू केमा प्रयोग गरेको छ होइन राइट त्यसले गर्दा हाम्रो इन्फ्रास्ट्रक्चर राम्रो भइदिए हुन्थ्यो त्यो कुराहरू आयो भने त्यहाँ कसरी उपयोग गरेको छ होइन मलाई चाहिँ नि मेरो यदि चाहिँ बाटोघाटो मलाई चाहिँ यहाँबाट चाहिँ भैरवा जानलाई चाहिँ 3 घन्टामा जान सक्छु भने मलाई चाहिँ अहिले 10-12-20 रुपियाँ बढी तिरेर मलाई चाहिँ नि त्यो बन्छ भने किन नतिर्ने हो होइन डेफिनेटली त्यसले गर्दा मलाई पनि धेरै पछि फाइदा हुन्छ त्यसरी चाहिँ हामीले चाहिँ त्यसलाई उपयोग गर्न सकेको छैन जस्तो लाग्छ ट्याक्सको एउटा फ्याक्टर हो तर के छ भने अन्तर्राष्ट्रिय बजारको मूल्य त एउटा भनौँ न ट्याक्स एउटा चाहिँ बेस रेट भयो प्रिमियम जस्तो भयो दे विल ट्याग अन तर बेस रेटै बढ्छ नि बजारमा होइन अहिले झन् युक्रेनको के अरे युद्धले होइन क्रुड ओइलसँग त रिलेटेड भयो होइन तर क्रुड ओइल 1 पोइन्टमा एकैचोटि कति 130-140 कतिको अराउन्ड पुग्यो एन्ड देन इट ड्रप्ड अगेन अहिले होइन तर त्यसले गर्दा हाम्रो यहाँ लोकल मार्केटमा त्यो फ्लक्चुएसन्स त देखिएन नि किनभने हामीहरूको चाहिँ के छ ल्याग हुन्छ होइन हामीले पहिल्यै नै अर्डर गरिसकेका हुन्छौँ या चाहिँ पछि गर्छौँ होइन कुन बेला कहिले अर्डर गऱ्यौँ कुन प्राइसमा अर्डर गऱ्यौँ होइन त्यो कुराहरू आउँछ ट्रान्सपेरेन्ट जस्तो अमेरिकातिर त हाम्रो प्राइस ओइलको प्राइस त डेली फ्लक्चुएट हुन्छ राइट होइन पेट्रोल ग्यास स्टेसनमा जानुभयो भने पेट्रोल किन्नलाई त्यो आज $5 ग्यालन छ भने भोलि 5.15 ग्यालन हुन्छ नेपालमा त त्यो छैन नि त होइन सो त्यो एभरेज इन गर्छ होला कसरी गर्छन् के गर्छन् कुन बेला गर्छन् मलाई थाहा छैन तर हाम्रो चाहिँ इम्प्याक्ट इमिडिएट इम्प्याक्ट त देख्दैनौँ होइन त्यसैले कुन लेभलमा के गर्यो भनेर हाम्रो चाहिँ डिपेन्डेन्सी के भयो एउटै सोर्स भयो इन्डियन ओइल होइन We are under contract होइन र त्यो कारणले हो प्रोबेबली होइन आई डोन्ट नो द एक्ज्याक्ट डिटेल्स त्यो म भन्न सक्छु तर के छ भने बजारको भाउ बढ्यो हुनाले पेट्रोलियम प्रडक्ट्सको भाउ बढेको छ होइन अब पेट्रोलियम प्रडक्ट्स भाउ बढ्ने बित्तिकै त्यसले त धेरै चिजमा इम्प्याक्ट गर्छ नि ट्रान्सपोर्टेसन कस्ट बढ्छ सबै चिज गर्छ अल दि लजिस्टिक्सको कुराहरू आउँछ लजिस्टिक्स बढ्ने बित्तिकै एभ्रिथिङ गोज अप होइन त्यसले गर्दा त्यसले पनि चाहिँ हाम्रो चाहिँ अब एक प्रकारले मनी इज गोइङ आउट सेभिङ्स बेस घटिरहेको छ भनेपछि त्यसले गर्दाखेरि त्यो भयो त्यो पाटो भयो होइन र यो चाहिँ बिस्तारै अब पेन्डेमिकबाट हामी छुटकारा पाउँदै गयो भने टुरिज्म बढ्छ होइन प्रोबेबली होपफुली यो क्राइसिस अलिकति साम्य हुँदै गएपछि ओइल प्राइसेस पनि होला होइन सो लेट्स अलिकति अप्टिमिस्टिक भएर हेरौँ यो चाहिँ डिपोजिट बेस बढ्ला भन्ने कुरा पनि आउँछ होइन त्यो आफ्नो पाटो भयो होइन त्यो चाहिँ डिपोजिट बेसको कुरा भयो बट वी आर अलरेडी एट द सिलिङ होइन द न्यू डिपोजिट नआइकन हामीले एक्स्ट्रा लेन्डिङ गर्न सक्दैनौँ होइन भनेपछि तर क्रेडिट पनि हेर्नु पऱ्यो कि
सो हामीले चाहिँ ब्याङ्किङ सिस्टमले क्रेडिट चाहिँ अन्डरराइटिङ राम्ररी गरेको छ कि छैन होइन वाइ आर द्याट कन्ट्रोल उनीहरूलाई थाहा छ कि 90% हाम्रो सिलिङ हो भनेपछि किन 90%सम्म चाहिँ उनीहरू चाहिँ अग्रेसिभ भएर गएको हो होइन हेभ दे बिन टु अग्रेसिभ होइन अनि त्यो क्रेडिट अन्डरराइटिङ चाहिँ अलिकति स्ट्यान्डर्ड्सहरू खुकुलो छ कि होइन त्यसलाई अलिकति कडा गर्नुपर्ने हो कि होइन किनभने त्यो लेभलमा नपुग्यो भने त क्राइसिस त छैन नि त होइन अनि अनप्रोडक्टिभ सेक्टर्स भन्छौँ तिनीहरूमा लेन्डिङ भइरहेको छ कि मिसयुजहरू भइरहेको छ मान्छेले चाहिँ नि अब टर्म लोन लिने अनि आफ्नो बिजनेसमा इन्भेस्ट नगर्ने अरू चिज रियल इस्टेटमा इन्भेस्ट गरिदिने स्टक मार्केटमा होइन स्टक मार्केटमा इन्भेस्ट गरिदिने होइन त्यो कुराहरू भइरहेको छ कि होइन प्लस के छ भने एउटा तपाईँले कुड बी रिलेटेड नट रिलेटेड तर नेपालको चाहिँ हाम्रो एनपिएल भन्छौँ नन पर्फर्मिङ लोन्सहरू ब्याङ्किङ क्षेत्रको त्यो भनेको डिफल्ट ओके ब्याड एसेट्स भन्छौँ होइन दे कुड बी लेट इन इन्ट्रेस्ट पेमेन्ट्स अब देयर इज अ एनआरबीको एउटा गाइडलाइन छ त्यो भित्रमा चाहिँ उनीहरूले डिफाइन गर्छन् त्यो गाइडलाइन पनि इज इट स्ट्रिन्जेन्ट कतिको स्ट्रिन्जेन्ट त्यो भन्न सक्दिनँ होइन त्यो मैले खालि आई हेभ टु लुक एट इट प्रपरली होइन तर के छ भने हाम्रो अहिले एनपिएल पोर्टफोलियो ब्याङ्कको चाहिँ मिड जनवरीमा चाहिँ त्यो सम्पूर्ण ब्याङ्किङ सिस्टमको 1.3% छ होइन क्लास ए ब्याङ्कको 1.18% छ तर हाम्रो छिमेकी भारत बङ्गलादेश पेन्डेमिक त्यो टुरिज्म सेक्टर त सबै डिस्ट्रोय नै भएको छ नि त होइन उनीहरूको एनपिएल 8% को हाराहारीमा छ प्लस 8% प्लस भनेपछि नेपालका ब्याङ्कहरू आइदर दे म्यानेज भेरी वेल होइन एकदम राम्ररी म्यानेज गरिराखेका छन् या चाहिँ नि रिपोर्टिङ भएको छैन कहाँतिर चाहिँ प्रब्लम छ होइन किन हाउ क्यान बी बी सो गुड होइन हेर्दा त्यस्तो लाग्दैन सिचुएसन होइन अनि के हुनसक्छ भने देयर इज अब जस्तो चाहिँ देयर कुड बी जस्तो अब तपाईँले समग्रमा चाहिँ ब्याङ्कको चाहिँ लेन्डिङ पोर्टफोलियो हेर्नुभयो भने होइन टर्म लोन्सहरू छ ओभरड्राफ्ट र डिमान्डको एउटा के देयर आर टु क्याटेगोरिज सर्ट टर्म अपरेटिङ क्यापिटल र चाहिँ डिमान्ड ड्राफ्ट भन्ने छ 39% अफ देयर लेन्डिङ पोर्टफोलियो ओके हाउ मच अफ इट इज जस्तो चाहिँ मैले तपाईँलाई लोन दिएँ तपाईँले इन्ट्रेस्ट तिर्न सक्नु भएन तपाईँको बिजनेस प्रब्लम छ तपाईँले इन्ट्रेस्ट तिर्न सक्नु भएन अनि मैले अर्को ब्याङ्कबाट चाहिँ लोन लेन्डिङ लिएर चाहिँ मेरो इन्ट्रेस्ट तिर्दिने होइन मैले अरू ब्याङ्कबाट लिएर तपाईँले तिर्दिने होइन त्यो हुने बित्तिकै तपाईँको बिजनेस त खराब छ नि त होइन तर तपाईँले अर्को ब्याङ्कबाट लोन लिएर मलाई इन्ट्रेस्ट तपाईँको लोन त अहिले ब्याङ्कमा गुड देखिन्छ र त्यो लोनले चाहिँ मेरो इन्कम बढ्यो ब्याङ्किङको इन्कम बढ्यो होइन सो इज द्याट ह्यापनिङ भनेपछि आर बी सिइङ के अरे अब के भन्ने चाहिँ किनभने छिमेकी राष्ट्रहरूको पेन्डेमिकले त असरै नगरेको जस्तो देखियो कि नेपालको ब्याङ्किङ सिस्टमलाई हामीलाई एफेक्ट नगरे जस्तो यो कुरा चाहिँ मोनिटर्ड हुँदैन र इनसिङ्क हुँदैन डिफ्रेन्ट ब्याङ्क्सहरू कहाँबाट एकजना मान्छेले डिफ्रेन्ट प्रोफाइलबाट त्यो हुनुपर्ने हो होइन किनभने अलिकति चाहिँ नि अब सम ब्याङ्क्स कुनै ब्याङ्कको त 0.5 मात्र छ एनपिएल लोन्सहरू होइन भनेपछि त्यसले के देखायो कि आइदर द ब्याङ्क्स आर सपोर्टिङ इच अदर टु मेन्टेन द इन्कम एन्ड किप द लोन्स गुड होइन लोन्सलाई राम्रो देखाउन ब्यालेन्स सिटमा होइन गरिराखेका छन् त्यो पनि एक प्रकारले भने मैले त्यो गरेँ भने त्यो पैसा त मैले कुनै राम्रो इन्डस्ट्रीलाई दिन सकेन नि त आई एम युजिङ माई लेन्डिङ पार्ट अफ माई आइएम के अरे मेरो त्यो डिपोजिटको के अरे लेन्डिङ पोर्टफोलियो केही पर्सेन्टेज आई एम युजिङ टु सपोर्ट ब्याड लोन्स जबकि मैले त्यसलाई चाहिँ गुड बिजनेस गुड इन्डस्ट्रीमा मैले इन्भेस्ट गर्न सक्थेँ होइन त्यो कुराहरू पनि अलिकति ब्याङ्क्सहरूले अलिकति कडा भएर हेर्नुपर्ने हो कि अन्डरराइटिङहरू भयो अन्डरराइटिङ र क्रेडिट मोनिटरिङ होइन सो द्याट किन त्यो त डिपोजिटरको पैसा हो नि त होइन पछि गएर ब्लोअप गऱ्यो भने त प्रब्लम भयो होइन जताततै तपाईँले ड्राइभ गर्नुहोस् जताततै बिल्डिङ बनिरहेका छन् होइन तर कसैले चाहिँ त्यो बिल्डिङको सप्लाई डिमान्ड रेन्टलको सप्लाई डिमान्ड कतैतिर मैले एनालिसिस देखेको छैन आर दे बिङ जस्ट बिल्ड त्यो बिल्डिङ चाहिँ यदि क्रेडिटमा लिएर बिल्ड गरिरहेको छ त्यसको रेन्टल इन्कमले चाहिँ नि हाउ इज इट फिजिबल टु पे ब्याक द लोन होइन के छ भने हाम्रो ब्याङ्किङ सिस्टममा अहिले चाहिँ नि त्यो ब्याङ्क चाहिँ नि ब्याङ्कको बिजनेस चाहिँ नि कोल्याट्रल कलेक्ट गर्ने बिजनेस होइन उनीहरूले बिजनेसलाई फाइनेन्सिङ गर्ने र त्यो बिजनेसलाई भायबल बनायो त्यो भायबल बिजनेसबाट चाहिँ नि रिटर्न लिने हो होइन कोल्याट्रल भनेको त कन्टिन्जेन्सी हो इनकेस त्यो बिजनेस फेल भयो भने मैले चाहिँ नि त्यो कोल्याट्रलबाट चाहिँ पैसा लिने हो तर मेरो प्राइमेरी अब्जेक्टिभ होइन मैले कोल्याट्रल हेरेर लोन गर्ने होइन कि मैले बिजनेस हेरेर लोन गर्नु पऱ्यो होइन तर नेपालको कन्टेक्समा
कोलाट्रल हेरेर नै लोन गर्छ होइन र बिजनेसलाई? त्यही प्रब्लम भएर चाहिँ नि पछि गएर चाहिँ हामीलाई प्रब्लम हुन्छ कि भन्ने कुरा हो कि। त्यसैले चाहिँ क्रेडिट स्ट्यान्डर्ड चाहिँ अलिकति कडा हुनु पऱ्यो कि क्रेडिट अन्डर राइटिङ। पहिला बिजनेस भाएबल भयो, बिजनेस भाएबल छ भनेपछि मात्र लोन लेन्डिङ गर्ने, नट बेस्ड अन 3 times अफ द कोलाट्रल छ भइहाल्छ लेन्ड गर्ने होइन कि। या सो प्रायः सुन्ने मैले कम्प्लेन चाहिँ यही हो कि पिपल हु हेभ बिजनेसेस एन्ड दे वान्ट टु ग्रो अनि त्यसमा इन्भेस्टमेन्ट चाहिरहेको हुन्छ। अन्त अब यहाँ अफकोर्स यो सेकेन्डरी मेथड्स या सेकेन्डरी राउटहरू भन्दा प्राइमरीली ब्याङ्क नै जानु खोज्छ अनि ब्याङ्कमा चाहिँ बिजनेसको बेसिसमा हातबाट लोनै दिँदैन। दे जस्ट लुक एट कोलाट्रल्स, अब या नेट रेभेन्यूहरू यो त्यो कुराहरू पनि आउँछ। एन्ड कहाँ चाहिँ यसले गरेर चाहिँ लङ रनमा जुन ग्रोथ हुनुपर्ने ट्रेजेक्टरी अफ बिजनेसेस त्यसलाई चाहिँ डेफिनेटली अफेक्ट गर्छ जस्तो लाग्छ। डेफिनेटली बिजनेसको भ्याल्यु हेरेर बिजनेसको प्रस्पेक्ट्स हेरेर लेन्डिङ गर्ने हो, नट बेस्ड अन कोलाट्रल। सो त्यो किन चेन्ज भइरहेछ नि त अहिलेसम्म? अब त्यो अलिकति के छ भने रिस्क मिनिमाइज गर्नलाई हो कि? रिस्क मिनिमाइज त हो होइन, तर आधे एक्चुअली मिनिमाइजिङ द रिस्क भन्ने कुरा पनि आयो कि होइन। किन भोलि गएर त्यो कोलाट्रल मैले जफत गरिदिएपछि त्यसलाई मैले मार्केटमा लिएर जानु पऱ्यो होइन। मार्केटले त्यसले ह्यान्डल गर्न सक्छ कि सक्दैन होइन। इफ अ लट अफ ब्याड एसेट्स ब्याड लोन्सहरू हुन थाल्यो र मैले त्यो एसेट्सहरू बेच्न थाल्यो भने त्यसले त रियल इस्टेट मार्केटलाई त हिट गर्छ नि त होइन। त्यो कुराहरू पनि ध्यान दिएको छैन कि होइन। तर त्यसैले चाहिँ अब त्यो पाटो आफ्नो ठाउँमा छ। कोलाट्रल बेस्ड लेन्डिङ त अब जहाँ पनि हुन्छ, नहुने होइन। तर मेन कुरा चाहिँ बिजनेस भए ठिक छ, मसँग 10वटा मसँग एम्पल कोलाट्रल भए पनि मेरो बिजनेस भाएबल छैन भने लेन्डिङ चाहिँ मैले पाउनु हुँदैन कि। हो एक्ज्याक्टली, किनभने नत्र भए त त्यो त कोलाट्रल लिनको लागि मात्र देखियो, डजन्ट मेक सेन्स नि होइन। अनि त्यो चाहिँ नि त्यसमा अलिकति क्रेडिट अन्डर राइटिङ स्ट्यान्डर्ड्सहरू, क्रेडिट मोनिटरिङहरू पनि त्यो क्रेडिट साइडमै हेर्नु पऱ्यो। यु सुड नेभर लेट, आई डोन्ट थिङ्क है, किनभने अब इन्डियातिर हेर्नु भयो भने तपाईँको अहिले 70% को हाराहारीमा छ सिडी रेसियोहरू, 70 to 80% को हाराहारीमा छ। हामीभन्दा कम, तर इट्स मच बेटर म्यानेज्ड यहाँभन्दा। नो, एन्ड देन दे हेभ अ हायर डिग्री अफ नन पर्फर्मिङ एसेट्स होइन, विच इज फाइन। तर मैले भनेको चाहिँ हामी कहाँ चाहिँ आई थिङ्क नन पर्फर्मिङ एसेट चाहिँ मलाई लाग्छ है, मेरो चाहिँ आफ्नो चाहिँ इट क्यानट बी ट्रु वाट इज रिपोर्टेड त छ, तर त्यो चाहिँ अति नै राम्रो देखियो कि होइन। या त इट डजन्ट साउन्ड रियलिस्टिक एट अल। अनि यो कुरा त आई थिङ्क एनआरबीलाई पनि थाहा हुनुपर्ने र त्यो अनुसारले उनीहरूले त एक्ट गर्नुपर्ने होइन र? गर्नुपर्ने हो। अब त्यो कुरा चाहिँ अब एनआरबीलाई नै उहाँहरूलाई नै सोध्नुहोस् भने कसरी के गर्नुहुन्छ भनेर त्यो मैले चाहिँ त्यो भन्न सकिएन। तर क्रेडिट, तर ब्याङ्कले पनि त आफ्नो चाहिँ क्रेडिट चाहिँ पोर्टफोलियोहरू राम्ररी मोनिटर गर्नु पऱ्यो नि होइन। त्यो क्रेडिट के अरे बिजनेस प्लानै पढ्छ कि पर्दैन जस्तो पनि लाग्छ कि कहिलेकाहीँ होइन। मान्छेहरू बिजनेस जुन चाहिँ दिन्छन् नि तिनीहरू पनि हेरेर मान्छे हेरेर चाहिँ नि लोन दिन्छन् कि बिजनेस प्लान पढेर लोन दिन्छन् होइन। त्यो आफ्नो ठाउँमा छ होइन। त्यसैले क्रेडिट त्यो किनभने हामीले 80% नभइदिया भए त 10% को बफर राखिदिया भए त उनीहरूले चाहिँ निडी एरियालाई त लोन दिन सक्थ्यो नि त। सो आई थिङ्क देयर सम ग्रिड इन्भल्भ, किनभने सेयर होल्डरलाई चाहिँ नि रिटर्न दिनु पऱ्यो भनेपछि लेट्स म्याक्स आउट होइन। अनि अब त्यो म्याक्स आउट गरेर चाहिँ नि त्यसले चाहिँ नि अनि पछि चाहिँ नि सबै प्रब्लम चाहिँ नि हिट गर्ने भयो त्यसले होइन। सो दोज एरियाज चाहिँ नि अलिकति चाहिँ नि विचार गर्नुपर्ने जस्तो लाग्छ मलाई होइन। सो किनभने यो स्थिति रहिराख्यो भने न्यू बिजनेसेस, न्यू आइडियाज, न्यू बिजनेसहरू चाहिँ अगाडि बढ्न सक्दैनन् होइन। सो त्यो एरियामा चाहिँ अलिकति इट्स अ क्रेडिट क्रन्च होइन। के अरे पेन्डेमिक अलिकति बेटर हुने बित्तिकै आई थिङ्क इट विल इम्प्रुभ अ लिटल बिट। डेफिनेटली टुरिज्म सेक्टर ग्रो हुने बित्तिकै त्यसले अलिकति हेल्प गरिहाल्छ। र अर्को एरिया चाहिँ नि अब हामीसँग अब कुरा गाउँछ ल ठिक छ अहिले 90% पुगिसक्यो, त्यसलाई कसरी हामीले बढाउने, कसरी के गर्ने, सल्युसन के हो त? लङ टर्ममा पनि हेर्नु पऱ्यो, सर्ट टर्ममा पनि हेर्नु पऱ्यो होइन। सम सर्ट टर्म सल्युसन चाहिँ अब जस्तो भनौँ न, अब रियल स्टेटको कुरा गर्छौँ होइन। रियल स्टेट पनि अब रियल स्टेट डु यु थिङ्क इट्स इन्फ्लेटेड यहाँ नेपालमा? मलाई लाग्छ के छ भने या डेफिनेटली चाहिँ नि बबलमा छैनौँ हामी, बबलतिर पुगिसकेकै छौँ होइन। तर के छ भने एज लङ एज अब इट डिपेन्ड्स होइन। रियल स्टेटमा कतिको चाहिँ क्रेडिटले चाहिँ त्यो रियल स्टेट चाहिँ नि सपोर्ट गरिराखेको छ होइन। इट अल डिपेन्ड्स अन हाउ लेभरेज द रियल स्टेट इन्डस्ट्री इज होइन। यदि धेरै नै लेभरेज छ, जस्तो यदि तपाईँले घर बनाउनु, तपाईँले आफ्नै पैसाले घर बनाइराख्नु भएको छ भने तपाईँले लेभरेज लिनु भएको छैन भने त्यो रियल स्टेटले त्यसले त ब्याङ्कलाई कहिले हिट गर्दैन। द मोमेन्ट इट इज लेभरेज अनि त्यो इन्कमले मैले तिर्नु पऱ्यो भनेको खण्डमा
त्यस बेला चाहिँ नि अब पछि गएर त्यो एसेटले चाहिँ रिटर्न दिएन भने मैले कसरी लोन तिर्ने भन्ने कुरा आउँछ. लाइक फर इक्जाम्पल कोभिडको केसेसमा वेयर प्लेन्टी अफ प्रेमिसेस वर भेकेटेड होइन. सो अब त्यो अब हुनसक्छ कि वी हेभ नट येट रिच द्याट लेभल हो कि होइन. मान्छेले अहिले पनि चाहिँ आफ्नै चाहिँ सेभिङ्सबाट चाहिँ धेरै बनाइराखेका छन् कि होइन. सो वेयर आर बी इन द्याट ट्रेजेक्टोरी इन टर्म्स अफ के अरे कतिको क्रेडिटले चाहिँ नि रियल इस्टेट चाहिँ थानिरहेको छ. तर मैले भन्न खोजेको रियल इस्टेट जस्तो एउटा कुरा छ नि, ब्यालेन्स सिट हेर्नुभयो भने रियल इस्टेट लोन भयो, टर्म लोन भयो, रियल इस्टेटमा पनि के अरे होम लोन छ, अनि त्यसपछि के अरे कमर्सियल रियल इस्टेटहरू छन् होइन. अब मेन कुरा के छ भने ब्यालेन्स सिटलाई लिक्विफाई गर्नु पऱ्यो कि, तरलता दिनु पऱ्यो ब्यालेन्स सिटलाई. अहिले मैले लोन दिनु त्यो तरलता भएन नि त, मैले तुरुन्त बेच्न सक्दिनँ नि त होइन. अरू देशमा के हुन्छ भने तपाईँको त्यसलाई पनि ब्यालेन्स सिटलाई पनि हामीले लिक्विफाई गर्न सक्छौँ होइन. जस्तो रियल इस्टेटलाई एग्रिगेट गरेर नयाँ सिक्युरिटी बनाएर इन्भेस्टरलाई बेच्न सक्छौँ होइन. कुनै कुनै देशमा त गभर्मेन्ट एजेन्सी हुन्छ, जस्तो हाम्रो अब नेपालमा चाहिँ घर बास कपासको कुरा गर्छौँ होइन. अब वाइ नट गभर्मेन्टले एउटा एजेन्सी खडा गरेर एउटा सर्ट टर्म सल्युसनको कुरा गरेर मैले होइन, इट कुड बी अ लङ टर्म सल्युसन एज वेल. गभर्मेन्टले खडा गरेर फर्स्ट टाइम होम बायरलाई चाहिँ नि, नट सेकेन्ड, किन फर्स्ट टाइम होम भनेर त आफ्नोलाई मान्छेलाई चाहिँ घर चाहियो भनेर किन्ने हुन्छ, नेसेसिटी नै भयो. नेसेसिटी भयो. सेकेन्ड होम भनेको त इट्स इन्भेस्टमेन्ट, इट्स एन इन्भेस्टमेन्ट. आइ एम इन्भेस्टिङ सो द्याट आई क्यान रेन्ट टु समबडी एन्ड गेट अ रिटर्न फ्रम द्याट, एन्ड द्याट्स अ डिफ्रेन्ट क्याटेगोरी होइन. फर्स्ट टाइम होम बायरलाई चाहिँ नि सहज गर्नलाई गभर्मेन्टले एजेन्सी बनाएर चाहिँ नि, जस्तो ब्याङ्कहरूले चाहिँ नि फर्स्ट टाइम होम बायरलाई लोन एक्सटेन्ड एउटा टर्म्स एन्ड कन्डिसन बनाएर लोन एक्सटेन्ड गर्छ, त्यो लोन चाहिँ गभर्मेन्टले किनिदिने होइन. ब्याङ्कले चाहिँ नि प्रोसेस गर्छ, के अरे इन्ट्रेस्ट तान्ने, इन्ट्रेस्ट चाहिँ नि गर्ने प्रोसेसिङ चाहिँ ब्याङ्कले नै गर्छ, तर त्यसको रिस्क चाहिँ गभर्मेन्टले लिन्छ. गभर्मेन्ट कसरी ब्याकअप हुन्छ त्यो रिस्कमा होइन. गभर्मेन्टले के हुन्छ भने उसले फाइनेन्स गरिदिन्छ त्यो. अहिले पनि एनआरबीले रिफाइनेन्स त गर्छ नि होइन. तर के छ हुन्छ भने जस्तो अब अमेरिकाको केसमा चाहिँ तपाईँले सुन्नुभयो होला, फ्यानी मे, स्याली मे जस्तो सुन्नुभएको छ कि छैन, फ्रेडी म्याक भन्ने छ. यिनीहरूको कामै चाहिँ नि फर्स्ट मोर्गेजेसहरू किन्ने काम हो कि. अनि त्यो हुने बित्तिकै के भयो भने त ब्याङ्कको ब्यालेन्स सिटबाट फर्स्ट टाइम होम लोन्सहरू सबै तानिने भयो नि त. त्यसको सट्टामा ब्याङ्कले क्यास पाउनु भयो नि त, अनि त्यसले चाहिँ उसले अरू सेक्टरमा लेन्ड गर्न पाउने भयो नि त होइन. त्यस्तो खालको एउटा एजेन्सी खडा गरेर फर्स्ट टाइम होम बायरको लोनहरू चाहिँ उसले तानिदिने होइन. अनि उसले पछि गएर प्याकेज गरेर चाहिँ नि के अरे चाहिँ नि इन्भेस्टर्सहरूलाई पनि बेच्न सक्छ. त्यस्तो खालको गऱ्यो भने यु लिक्विफाई सम कुनै पोर्सन अफ द ब्यालेन्स सिट अफ ब्याङ्क्सको लिक्विफाई गरेर हामीले त्यसलाई चाहिँ नि फेरि चाहिँ नि परिचालन गर्न सक्छौँ होइन भन्ने कुराहरू. त्यस्तो कन्सेप्टबाट पनि यु क्यान गो एन्ड ट्राई टु गेट सम सर्ट टर्म लङ टर्म सल्युसन. त्यसले चाहिँ नि मान्छेलाई पनि हेल्प गर्ने भयो, घर पाउन सक्ने, घर किन्न सक्ने भए होइन. अनि गभर्मेन्टको कस्ट अफ फाइनेन्सिङ त लो छ, इट्स पोसिबल दे कुड अल्सो सब्सिडाइज दोज काइन्ड अफ हाउसिङ कस्ट इन टर्म्स अफ इन्ट्रेस्ट रेट्स होइन. त्यो पनि गर्न सक्छन्. त्यसले गर्दाखेरि चाहिँ हामीले ब्याङ्कलाई अलिकति लिक्विडिटी पनि दियौँ, अनि के अरे चाहिँ नि इन्डस्ट्रीलाई पनि के अरे जनतालाई पनि एउटा घरको चाहिँ नि एउटा चाहिँ नि बनाउनलाई सहज गरिदियो होइन. त्यस्तो खालको एउटा प्रोग्राम लिएर आउनु सक्छ. त्यसले गर्दाखेरि अलिकति त्यसले पनि सहजता दिन सक्छ होइन. त्यो कुराहरू पनि सोच्नु पऱ्यो होइन. र अर्को चाहिँ मैले भनिहालेँ नि, क्रेडिट चाहिँ हेज टु बी भेरी स्ट्रिक्टली अन्डर रिटन, ताकि चाहिँ नि अनावश्यक क्षेत्रमा चाहिँ लोन नदिउँ जस्ट बिकज पिपल वान्ट लोन होइन. अब त्यो अलिक कडा त गर्न थालेको छ, जस्तो मार्जिन लेन्डिङमा कडाइ गर्न थालेको छ एनआरबीले, बट स्टिल त्यो एरियामा चाहिँ त्यसरी चाहिँ हामीले अलिकति चाहिँ सोल्युसन चाहिँ नि दिन सक्छौँ होइन. त्यो लोन लिएपछि त्यो लोन कहाँ युटिलाइज भइरहेछ भनेर मोनिटर गरिँदैन खासै? गर्नुपर्ने हो होइन, तर मलाई लाग्छ त्यतिको चाहिँ डिटेलमा गरेको छैन. किनभने मलाई लाग्छ चाहिँ नि त्यतिको चाहिँ नि गरेको छैन जस्तो लाग्छ कि होइन. र अर्को कुरा फेरि जाउँ त्यो पुलकै कुरा गर्दाखेरि अर्को कुरा के छ भने गभर्मेन्टकोमा चाहिँ नि आई थिङ्क हामीले चाहिँ अलिकति इम्पोर्ट एक्सपोर्ट गर्दाखेरि ओभर इन्भोइसिङ, अन्डर इन्भोइसिङ कुरा गर्छौँ होइन. अन्डर इन्भोइसिङ ट्याक्स कम तिर्नलाई गर्छौँ. त्यो ट्याक्स कमाउने बित्तिकै गभर्मेन्टको रेभेन्यू पनि कम हुने भयो राइट. त्यसले चाहिँ नि गभर्मेन्टको चाहिँ नि के अरे के छ, ट्याक्स रेभेन्यू कम हुने बित्तिकै त्यो ट्याक्स रेभेन्यू कुड इभेन्चुली गभर्मेन्टको चाहिँ के अरे स्पेन्डिङबाट चाहिँ नि डिपोजिट बेसमा जान सक्छ नि त होइन. अनि त्यो कुराहरू पनि अलिक कन्ट्रोल चाहिँ गर्नु पऱ्यो. सबैलाई थाहा छ के छ भने आई थिङ्क देयर इज अ लट अफ कोर्स त्यो ओभर इन्भोइसिङ चाहिँ के छ, क्यापिटल फ्लाइटको कुरा भयो होइन, त्यो पनि भइराखेको छ. एभ्रिबडी नोज द्याट, सबैलाई थाहा छ त्यो. तर त्यो कन्ट्रोल अहिलेको 21st सेन्चुरीमा डिजिटाइजेसनमा तपाईँले अहिले अमेरिकामा विदेशमा कुन सामान कतिमा बिक्री हुन्छ भन्ने कुरा तपाईँले चाहिँ इन्फर्मेसन लिन सक्नुहुन्छ भने डोमेस्टिकमै कन्टेक्स्टमा तपाईँले चाहिँ त्यो ओभर इन्भोइसिङ, अन्डर इन्भोइसिङ यु क्यान एक्चुली क्यालकुलेट एन्ड मोनिटर. अहिले मोनिटर गर्न सकिन्छ कि
त्यो एरियातिर किन हुँदैन भने इन्स्टिट्युसनलाइज करप्सन हो नि त। आई थिङ्क देयर इज इन्टरनेसनल करप्सन भइरहेको जस्तो लाग्छ कि मलाई। किनभने चाहिँ नि अब कसैलाई चाहिँ अलिकति चाहिँ ब्राइब गरेर चाहिँ उसले चाहिँ के अरे आँखा नहेरिदिउँ होइन, त्यही नै हो। अनि प्लस माइक्रो लेभल ग्राउन्ड लेभलमा आएर हेर्ने हो भने चाहिँ लाइक द पिपल डोन्ट इभन हेभ इन्सेन्टिभ टु किन फुल ट्याक्स तिर्ने त भन्ने कुरा, सबैले भन्ने कुरा त्यही हो। इट्स लाइक हुन्छ नि एउटा त्यो साइकल नै छ कि किन ट्याक्स तिर्ने भने ट्याक्स तिर्दैन, ट्याक्स नतिरेर फेरि इट गोज राउन्ड एन्ड राउन्ड काइन्ड अफ सिचुएसन छ। एउटा सानो उदाहरण दिन्छु होइन, मलाई मेरो चाहिँ एउटा पुरानो गाडी छ होइन, मैले चाहिँ भित्रको बडीहरू चाहिँ पेन्ट गर्न खोजेँ कि, अनि अब पेन्टर कहाँ गएपछि उसले चाहिँ नि भित्रको बडी पार्ट पेन्ट गर्दैन भन्छन् युजली। मैले ठिकै छ म आफै निकाल्छु, सबै आफै पेन्ट गरिदिन्छु भनेर आई टुक आउट अल द बडी पार्ट्स। अनि मैले चाहिँ स्प्रे पेन्ट पाइन्छ आजकल, आई सेड आई विल युज स्प्रे पेन्ट्स। अनि मैले एउटा ठाउँमा गएर चाहिँ नि के अरे त्यो नट बोल्ट सकिने ठाउँमा स्प्रे पेन्ट राखेको थियो। अनि मैले भने अनि उसले मैले पनि तपाईँको पेन्ट कति पर्छ भनेर 350 रुपियाँ भन्यो। मैले त बेच्नै छोडिसकेँ, किनभने मलाई चाहिँ के अरे त्यो के भन्छ त्यो हाम्रो त्यो इन्भोइस के अरे त्यो भ्याट इन्भोइस माग्दाखेरि मलाई 100मा बनाइदिन्छन् होइन। मैले बेच्नु भयो 350मा, भोलि आएर मलाई यहाँ चाहिँ के अरे सरकारले आएर अनुगमन गरेर मैले 250को मैले कसरी चाहिँ तिर्ने ट्याक्स होइन भनेपछि कत्रो अन्डर इन्भोइसिङ हुँदो रहेछ त, राइट। सो द्याट होल रेन्ज। तर तपाईँले बजारमा गएर अहिले गुगल गर्नुहोस् न, पेन्टको प्राइस त पाउँछ नि त होइन, अनि त्यो प्रफिट मार्जिन र त्यो अलिकति डिडक्ट गरेर यो यसको त इम्पोर्ट प्राइस यति होला भन्न त तपाईँले चाहिँ या चाहिँ यु क्यान गो त्यो पत्ता लगाउन सक्नुहुन्छ नि। इट्स लाइक ओपन करप्सन नै भइरहेको एउटा हिसाबले यो त। त्यसैले चाहिँ भनेको मतलब के छ, अहिलेको एजमा आएर पहिला त इन्फर्मेसन थिएन र ल वी अन्डरस्ट्यान्ड करप्सन ह्यापन्स होइन, हामीले चाहिँ त्यसलाई मोनिटर गर्न सक्दैन। त अहिले त यु क्यान मोनिटर भने त्यो एरियामा पनि ध्यान दिनुपर्ने आवश्यकता छ कि, लिकेज नै बेसी भयो, लिकेजै बढी छ कि। त्यसैले हाम्रो डिपोजिट बेसमा चाहिँ अब अनि के छ गभर्मेन्टको प्रायोरिटिजहरू के हुन्छ भने चाहिँ नि पुल बढाउने होइन कि कसरी मैले पाइ बढाउँ होइन कि कसरी मैले चाहिँ इन्फ्लो बढाउँ भने कसरी मैले आउटफ्लो चाहिँ रिस्ट्रिक्ट गरौँ, जुन अहिले प्रपोज गरेर आएको छ विथ पेट्रोलियम एन्ड एभ्रिथिङ। या पेट्रोलियमको जुन तपाईँले त्यो पनि आउटफ्लो चाहिँ रिस्ट्रिक्ट गर्न खोजेको हो। प्लस टुरिस्टहरूलाई चाहिँ $500 के अरे टुरिस्ट भिजामा जाने मान्छेलाई चाहिँ जुन रिस्ट्रिक्सन गरेर 10 लाख देखाउनु पर्ने 5 लाख देखाउनु पर्ने त्यो पनि रिस्ट्रिक्ट गर्नु, त्यो पनि ब्यालेन्स यसैको लागि रिस्ट्रिक्ट गर्न खोजेको हो होइन। अनि अरू चाहिँ नि के अरे $500 भन्दा पनि बढी नदिने जाने मान्छेहरूलाई त्यो पनि त्यसैबाट रिस्ट्रिक्ट गर्न खोजेको। तर जति रिस्ट्रिक्सन गर्ने मान्छेले लुपहोल त खोजिहाल्छ होइन, समहाउ दे विल म्यानेज। त्यसले गर्दाखेरि चाहिँ नि त्यो भन्दा पनि कसरी मैले चाहिँ नि मेरो चाहिँ नि रेमिटेन्स बेस बढाउँ होइन, वाट क्यान आई डु टु इन्क्रिज माई रेमिटेन्सेसहरू। किन जे भने पनि रेमिटेन्सले धानेको देश हो यो होइन, किन इम्पोर्ट सबै हाम्रो इम्पोर्ट त सबै कति पर्सेन्ट छ रेमिटेन्स हाम्रो इकोनोमीमा? इट्स आई थिङ्क 25 to 27% अफ जिडिपी। धेरै छ। $9 billion अब जिडिपी हाम्रो $34 billion छ भने $9 billion अब $8-9 billion पर इयर चाहिँ रेमिटेन्स आउँछ। जस्ट यु क्यान डु द म्याथ होइन, द्याट्स क्वाइट अ लट। हाम्रो बिगेस्ट स्पेन्डिङ चाहिँ के हो? इज इट पेट्रोलियम? पेट्रोलियम हो। पेट्रोलियम चाहिँ पेट्रोलियम प्रडक्ट्स इज द लार्जेस्ट स्पेन्डिङ। तर हेऱ्यो भने त जे पनि चाहिँ हामी भनिहाल्यो नि एक्सपोर्ट चाहिँ 15% अफ इम्पोर्ट्स। या एभ्रिथिङ त इम्पोर्ट नै गर्छ त हामी त होइन। सो मनी गोज आउट होइन। त्यसैले हामीले त्यो एरिया लङ टर्म सल्युसन चाहिँ नसोचिकन चाहिँ हुँदैन। कसरी चाहिँ हामीले हाउ डु वी इन्क्रिज द पाइ। जस्तो भनौँ न एउटा सिम्पल इक्जाम्पल, एउटा गभर्मेन्टको पोलिसी हुन्थ्यो कि लेट्स ट्राई टु क्रिएट, अब गिभ एन इक्जाम्पल, इन्डियाको आइटी सेक्टर इन 2021 दे मेड सफ्टवेयर जुन एक्सपोर्ट गर्छ नि $152 billion अफ सफ्टवेयर सर्भिसेस एक्सपोर्ट। द्याट इज गोइङ टु बी अराउन्ड अब चाहिँ $200 billion जति हुनुहुन्छ होला यो वर्ष चाहिँ होइन। नेपालको $100 million पनि छैन होला, अब कम होला कि त्योभन्दा कम होला होइन। हामीले चाहिँ नि त्यो त यहीँ बसेर मान्छेले काम गर्न सक्ने चिज हो नि त होइन। यु कुड डु द्याट होइन। हामीले त्यो त इन्टेलेक्चुअल त्यो त हामीले गुड्स एक्सपोर्ट गर्ने होइन, मान्छेको के अरे इन्टेलेक्टलाई चाहिँ नि स्किल सेटलाई बढाएर त्यसलाई एक्सपोर्ट गर्ने, त्यसको सर्भिसेस एक्सपोर्ट गर्ने हो नि त। खोइ त हाम्रो आइआइटी जस्तो नेपालमा एनआइटिज नेपाल इन्स्टिट्युट टेक्नोलोजी कहाँ गयो? आइआइटी जस्तो नेपालमा कतिवटा 10वटा 12वटा बनाइदिए भए पनि हुन्थ्यो एभ्री सेक्टरमा होइन। त्यो एकाडेमिक लेभलबाट स्टार्ट हुन्छ अनि वर्किङ लेभलमा पनि गएर पिपल वर्क फर कपाल अफ इयर्स अनि जब त्यो म्यान पावर स्किल एउटा एक्युमुलेट गरिसकेपछि दे गो आउट। किन अपर्च्युनिटी छैन भन्ने हो भने अनि भनेको मतलब नि मैले भनेको चाहिँ हाम्रो त्यो 150-200 बिलियनको 10% मात्रै भइदिए पनि त $2 billion आइदिए पनि त हुन्थ्यो नि होइन।
वी कुड हेभ डेभलप द्याट रिसोर्स नि लङ टर्म भिजन भइदियो भए त किनभने त्यसको लागि त हामीले धेरै गर्नु वी जस्ट हेभ टु क्रिएट गुड एजुकेसन इन्स्टिट्युसन द्याट डेलिभर द्याट काइन्ड अफ पिपल होइन तर त्यो सोचै छैन कि किनभने एजुकेसन सेक्टर पनि खासै चाहिँ मान्छेले एजुकेसन त्यो चाहिँ मैले त्यो भनौँ न त्यो लेभलको चाहिँ मैले थट प्रोसेसै देख्दिनँ कि हाम्रो इन्टायर एजुकेसन सेक्टरमा होइन गभर्मेन्टको पनि त्यसमा केही छैन यो हाम्रो एकदमै यो गभर्मेन्ट इन्स्टेबिलिटीले गरेर पनि त्यसलाई एफेक्ट गर्छ होला नि होइन अब सर्ट टर्म थिङ्किङ पोइन्ट अफ भ्यूबाट आउनु थाल्छ अनि त्यसपछि गभर्मेन्ट इन्स्टेबिलिटी पनि आफ्नो ठाउँमा छ होइन त्यसले ब्युरोक्रेसी पनि पोलिटिसाइज भइसक्यो एक्ज्याक्टली त्यसले गर्दा तिनीहरू पनि छ होइन तर अब के भन्ने गभर्मेन्टको चाहिँ नि इन्स्टेबिलिटी भन्ने कि एउटा भिजन नभएको भन्ने कि होइन पिपल क्यान स्टिल स्टार्ट एनआइटिजमा ल हामी चाहिँ 5 सेक्टरमा चाहिँ नि आइआइटी सरको चाहिँ कलेजेसहरू खोल्छौँ भन्ने त गर्न सक्थ्यो नि त लङ टर्ममा सोच्ने चलन छैन नि होइन त्यसरी त्यो त गर्न सकिन्छ नि त होइन जस्तो कि एउटा मलाई सोधौँ मलाई जस्तै कोभिडको बेलामा जुन यो सबै ड्याङडुङ बन्द भयो नि एभ्रिथिङ बिजनेसेस ब्लिड भयो अफकोर्स होइन डिफल्ट त हुन्छ नि देयर इज नो चान्सेस त्यस्तो केसमा कसरी ह्यान्डल गर्न सकिन्छ त त्यसो अब होइन त के छ भने समहाउ द इकोनोमी हेज म्यानेज्ड वी आर अलरेडी आउट अफ द कोभिड क्राइसिस होइन किन जस्तो अब मेरै कन्टेक्समा भनौँ वा कसैको कन्टेक्स भनौँ न एक प्रकारले त मैले त छुट्टै मेरो कुनै प्रपर्टी थियो त्यसमा चाहिँ रेन्टल इन्कम आउँथ्यो त्यो 3 वर्ष भएपछि मेरो रेन्टल इन्कम आउँदैन अब जा भन्न पनि कम के अरे छोडेर जाऊ भन्न पनि अप्ठ्यारो होइन किन वी नो किन टुरिज्म सेक्टरमै चल्ने कम्पनी हो अब के भन्ने होइन सो छैन कि धेरैले चाहिँ लस एब्जर्बै गरेको छ कि होइन ल्यान्डलोड्सहरू धेरैले चाहिँ लस एब्जर्ब पनि गरेको छ बिजनेसले चाहिँ पनि अब्जर्भ गरेको छ होइन अनि त्यसले गर्दा नै हामीले के छ हाम्रो चाहिँ जुन डोमेस्टिक कन्जम्सन बढेको घटेको सेभिङ्स घटेको कारण पनि त्यही त हो नि तर ब्याङ्क्सले चाहिँ कसरी त्यसलाई डिल गर्छ त ब्याङ्क्सलाई टाइममा त होइन ब्याङ्क्स त्यही त भन्दैछु नि मैले ब्याङ्कको चाहिँ जुन एनपिएल रेसियो देख्छु नि म आइ एम सरप्राइज त्यही त होइन तर के छ भने गभर्मेन्टले त्यस्तो खालको सेक्टरको लोनलाई चाहिँ अहिले तिमीले डिफल्ट भएको नसोचे पनि हुन्छ भन्ने उनीहरूले चाहिँ नि एउटा क्याटेगोरी क्रिएट गरिदिएको छ त्यसले गर्दाखेरि पनि भएको हो जस्तो लाग्छ मलाई तर त्यो क्याटेगोरी क्रिएट गर्नुभन्दा पनि वास्तविकता त जान्नुपर्ने हो नि त मेबी अब ब्याङ्क्सहरूले पठाउँछ कि एनआरबीलाई हाम्रो यो लोन गुड लोन्स यस्तो हो नन पर्फर्मिङ लोन यस्तो हो सायद यो टुरिज्म सेक्टर हिट गरेको लोन्सहरू यो हो भने सेपरेट डेटा पठाएको छ कि पब्लिकमा अभाइलेबल छैन होइन त्यसैले मलाई लाग्छ चाहिँ के छ भने मैले अरू देशमा 8% छिमेकीहरूमा 8% प्लस छ हामी चाहिँ 1.18 हुनु चाहिँ अलिकति चाहिँ यस्तो बेलामा जब कि समग्र इकोनोमीलाई हिट गरिराखेको छ यस्तो मलाई हुनु चाहिँ अलिकति चाहिँ आश्चर्यजनक चाहिँ छ यो रेमिटेन्सको केसमा रेमिटेन्स एकैचोटि ड्रप हुनुको रिजन के हो मेन अब प्रोबेबली अब के छ भने त्यसले चाहिँ के छ भने मलाई लाग्छ इट्स पोसिबल त अगेन पेन्डेमिकको इफेक्ट हो कि किनभने आफ्टर अल हुन त अहिले ओइल प्राइसेस बढिराखेको छ हाम्रो मोस्ट अफ आवर के अरे रेमिटेन्सेस 50% जस्तो लाग्छ मलाई मिडल इस्टबाट आउँछ जस्तो लाग्छ मलाई होइन मोस्ट अफ द पिपल हु गो अब्रड हुनसक्छ उनीहरूको स्यालेरी लेभल घटेको छ कि राइट किनभने इकोनोमी त सबै ठाउँमा डाउन टाउनमा छ नि त पहिला महिनाको 50,000 कमाउँथ्यो भने 40,000मा काम त दिन्छु तर 40,000 है भने उनीहरूको जुन लेभल अफ इन्कम घटाएको छ कि त्यसले गर्दा त्यसले त समग्रमा त असर त गरिहाल्छ नि मलाई लाग्छ द्याट्स वाट्स ह्यापनिङ जस्तो लाग्छ कि सो द्याट्स अ सर्ट टर्म प्रब्लम बिस्तारै चाहिँ भयो भने इट विल इम्प्रुभ होइन इट विल टेक सम टाइम ओके वान अफ द अजम्सन के छ भनेपछि आई नो यु आर नट भेरी फन्ड अफ क्रिप्टो करेन्सिजहरू अनि वान अफ द अजम्सन के छ भनेपछि लाइक मोस्ट अफ द पिपल हु आर फ्रम अब्रोड दे आर इन्भेस्टिङ इन क्रिप्टोहरू त्यो कारणले गर्दा यहाँ कम्बो भनेर एनआरबीले एकचोटि पहिला कपाल इयर्स अगाडि क्रिप्टोमा को अगेन्स्ट वार्निङ दिएको थियो फेरि यो इयर आएर वार्निङ दियो त्यसको कपाल अफ मन्थ्स पछि के समेटेर भन्यो भनेपछि नेपाल इज लिभिङ अब्रोड एज वेल स्पेसिफिकली मेन्सन तोकेर नै गर्यो सो इज इट बिकज यो रेमिटेन्समा आउनुपर्ने पैसा बाहिर गइरहेको भने त्यो एउटा फिलोसफी पनि छ कि मलाई इज इट सो मलाई चाहिँ त्यो क्रिप्टोमा चाहिँ त्यो रेमिटेन्सलाई जोडेको चाहिँ चित्त चाहिँ बुझेको छैन किनभने अब एक त क्रिप्टोमा इन्भेस्ट गर्नलाई देयर इज अ होल सिरिज अफ थिङ्स गर्नुपर्ने के अब अकाउन्ट बनाउनु पऱ्यो हुनु पऱ्यो सबै चिज हुनु पऱ्यो होइन नेपालमा बसेर या चाहिँ विदेशमा हुनसक्छ अब र अर्को कुरा चाहिँ हाम्रो जुन रेमिटेन्स गर्ने नेपाली दाजुभाइहरू छन् मोस्ट अफ देम प्रोबेबली डोन्ट सेभ इनफ टु इन्भेस्ट इन क्रिप्टो किन उनीहरूले यहाँ घरमा पैसा पठाउनु छ घरको चाहिँ बनाउनु छ
होइन अनि त्यो बच्चालाई पढाउनु छ 50 मैले बनाउनु 50,000 बनाए पनि होइन मैले चाहिँ सबै सायद धेरै आफू पनि बस्नु पऱ्यो त्यहाँ खानु पऱ्यो भनेपछि त्यो चाहिँ नि लेभलमा चाहिँ त्यो चाहिँ छैन कि प्लस त्यो इन्भेस्ट गर्न त्यसै गरेर मैले क्रिप्टो किन्छु भने क्रिप्टो गरेर किन्न सकिँदैन नि त होइन यु हेभ टु हेभ एन अकाउन्ट सबै चिज मोनिटर भएको हुन्छ त्यसरी त्यो चाहिँ नि मलाई लाग्छ चाहिँ नि अब कतै कतै हल्ला सुन्छु कि यो पोलिटिसियन्सहरूले पनि धेरै पैसा बाहिर पठाएर चाहिँ नि त्यो चुनावको खर्च के लिनलाई बेट गरेको पनि होला भन्छन् अब त्यो कुराहरू चाहिँ आई डोन्ट वान्ट टु गेट इन्टु द डिस्कसन मलाई थाहा पनि छैन होइन त्यो सुन्छु म होइन त त्यो कति साँचो छ के छ मलाई चाहिँ त्यो चाहिँ नि सरकारको कुरा पनि होइन आई डोन्ट थिङ्क त्यो रेमिटेन्सले त्यतिको इम्प्याक्ट गरेको चाहिँ छैन सो एज मच एज यु आर नट फन्ड अफ क्रिप्टो जुन रेगुलेटरी पोइन्ट अफ भ्यूबाट नै अब्स्ट्रक्ट गरेको छ नि त यहाँबाट नेपालमा इलिगल नै भनेर त्यो डु यु थिङ्क द्याट्स राइट अब आई थिङ्क इट्स अलवेज गुड टु हेभ इट एनी एसेट क्लास द्याट टु बी रेगुलेटेड ब्यान गर्नुभन्दा रेगुलेट गरेको एक्ज्याक्टली होइन एक्ज्याक्टली तर के छ भने क्रिप्टो चाहिँ नि अगेन बिकज इट्स नट ब्याक्ड बाई एनिथिङ होइन इट्स नट ब्याक्ड बाई एनिथिङ इट्स जस्ट ब्याक्ड बाई यु एन्ड आइज डिमान्ड सप्लाई मात्र हो होइन भनेपछि इट्स नट रियली अ करेन्सी इट्स सेल्फ किन इट्स नट एक्सेप्टेड फर लट अफ पेमेन्ट्स स्ट्रेन्जली गोल्डम्यान स्याक्सले त्यसलाई सेपरेट एसेट क्लासमा राखेछ त बिटकोइनलाई त रिसेन्टली होइन अब राख्छन् नराख्ने भने त गोल्डम्यान स्याक्सले राख्यो भन्दैमा राइट थिङ भन्ने कुरा आउँछ नि त किनभने देयर आर लट अफ केसेस वेयर ठुल्ठुला चाहिँ कहलिएका चाहिँ इन्भेस्टर्सहरू देवल सबैलाई डुबाएको पनि त छ नि सो उनीहरूले भन्ने गोल्डम्यानले यो गर्दैमा या चाहिँ सिटी ब्याङ्कले यो गर्दैमा यो राम्रो हो भन्ने कुरा चाहिँ छैन होइन तर मान्छेले इन्भेस्ट गर्छन् होइन नगर्ने जसले जसको एक्सेस पैसा छ उसले चाहिँ यो चाहिँ नि के अरे करेन्सीको हिसाबले होइन यो ट्रेडिङ गुडको हिसाबले चाहिँ ट्रेडेबल कमोडिटी हिसाबले चाहिँ इन्भेस्ट गर्ने हो भने मलाई मेरो भनाइ के छ म पनि आफै इन्भेस्ट गर्न सक्छु होला सायद मेरो चाहिँ यदि कपेसिटी भएको भए होइन इफ आई वान्ट टु टेक द रिस्क जसको चाहिँ पैसा छ उसको चाहिँ अब जस्तो 1 अरब छ उसले उसको चाहिँ एक अरब छ र उसले चाहिँ 1 करोड चाहिँ मैले क्रिप्टोमा हाल्छु भने हालोस् न उसको चाहिँ कपेसिटी छ हाल्छ या त रेगुलेट गर्नु जरुरी छ जस्तो लाग्छ कि रादर देन ब्लक नै गरेपछि मलाई जहाँसम्म लाग्छ झन् अर्को पातो एउटा गयो कि जुन रेभेन्यू लिकेज कलेक्ट गर्न सकिन्थ्यो सर्टन एक्सटेन्ट त्यो त जिरो भएर गयो नि त अब होइन अनि त्यसले गर्दा इलिगल एक्टिभिटीको एउटा सेन्टिमेन्ट पनि प्रमोट गर्यो अनि वन्स यु गेट इन्टु द्याट माइन्ड सेट कि गर्न मिल्ने रहेछ नि त यसरी पनि रुल ब्रेक गरेर भनेपछि इट बिकम्स अ ह्याबिट त्यो पनि भएर गयो अनि प्लस आई फिल लाइक पिपल सुड बी एबल टु टेक द रिस्क फर देमसेल्फ दे सुड बी रेस्पोन्सिबल होइन अब प्रब्लम के छ भने चाहिँ क्रिप्टोमा इन्भेस्ट गर्ने या क्रिप्टो कुरा गर्ने पिपल आई हेभ टक्ड अबाउट लट अफ पिपल दे डोन्ट नो वाट इट इज हावाको भर मात्र गरेर आएको सो द्याट इज डेन्जरस बट आई डोन्ट नो वाट यु थिङ्क अबाउट लाइक हुन्छ नि कम्प्लिटली नै ब्यान गर्नु त मलाई अलिकति रिडिकुलस लाग्छ यो चाहिँ मलाई के छ भने जे कुरामा इन्भेस्ट गर्दाखेरि आफूले बुझेर इन्भेस्ट गर्नु पर्यो तर के छ भने धेरै मान्छेहरूलाई नबुझिकन इन्भेस्ट गर्छन् होइन अनि त्यो नबुझेको मान्छेलाई चाहिँ नि गभर्मेन्ट अरू के अरे बुझ्ने मान्छेले अलिकति त्यसलाई चाहिँ नि रेगुलेट गरेर त्यसलाई चाहिँ नि एउटा इन्भेस्टरको पनि एउटा फिड्युसियरी ड्युटीहरू हुन्छ कि इन्भेस्टमेन्ट म्यानेजर एडभाइस दिने मान्छेहरूले त्यो हिसाबले चाहिँ नि अलिकति त्यसलाई रेगुलेट चाहिँ गर्नुपर्छ होइन कुनै एउटा ब्राकेटमा राखेर सायद गर्नुपर्छ 100% ब्यान गर्ने नगर्ने भन्ने कुरा म चाहिँ त्यसमा चाहिँ नि म आई पर्सनली चाहिँ नि डोन्ट बिलिभ इन इट हेभन इन्भेस्टेड इन इट विल नट इन्भेस्ट इन इट होइन कुरा हो होइन तर चाहिँ नि अब गभर्मेन्टले चाहिँ 100% त्यसलाई किनभने त्यहाँ चाइनाले ब्यान गरिराखेको छ होइन अब इन्डियाले रेगुलेट गर्न खोजेको छ वेयर आर बी इन द्याट प्रोसेस होइन हामीले माइनिङ मात्र ब्यान गरे जस्तो लाग्यो ट्रेड ब्यान गरे र बिटकोइनको माइनिङ ब्यान गरे माइनिङ ब्यान गर्ने बित्तिकै इट्स लाइक ब्यानिङ द इन्डस्ट्री इट सेल्फ होइन मलाई लाग्छ ब्यानै गरे जस्तो लाग्छ मलाई ओके आइम नट स्योर त्यो पनि हेर्नुपर्छ तर आई थिङ्क दे हेभ इन्डियामा त अब नाउ बेटर रेगुलेसन्स ल्याएर 30% कति ट्याक्स गर्ने भन्ने कुराहरू त्यो कुराहरू छ बिस्तारै एक्सेप्ट गर्न थालेको देयर आर सर्टन कन्ट्रिज जहाँ अझ ब्यान भएर बोथ साइड्स छ कि होइन कन्ट्री लाइक एल साल्भाडोरले किन्ने बेलामा किन्यो नेसनल करेन्सी बनायो नाउ अहिले फेरि इस्यु आइरहेछ किनभने यु क्यान अब अहिले भनौँ न एउटा करेन्सी सोध्नै सक्दैन किनभने अहिले यदि मैले बिटकोइनमा चाहिँ मैले चाहिँ यदि मेरो भ्याल्यु चाहिँ गुड्सको चाहिँ भ्याल्यु गराए भए 10-20 years ago अहिले कति हुन्थ्यो त्यो कसैले पनि किन्न सक्दैन थियो होइन सो इट्स अ ट्रेडिङ कमोडिटी होइन अहिलेको कन्टेक्स्टमा र इट्स अ विन लस गेम होइन बेसिकली जिरो सम गेम हो कि किनभने जसले इफ समबडी विन समबडी लुजेस डेफिनेटली
होइन इट्स नट सपोर्टेड बाई द इकोनोमी के नो बिकज इकोनोमी इट सेल्फ इज नट सपोर्टिङ इट भन्ने कुरा आयो त्यसैले त्यो हिसाबमा चाहिँ स्पेकुलेटिभ नेचरको प्रडक्ट हो स्पेकुलेसन गर्नु इच्छा छ भने गरौँ तर रिस्क कपेसिटी चाहिँ हुनु पऱ्यो रिस्क कपेसिटी नभएका मान्छेहरूले चाहिँ नि नबुझेको मान्छेले चाहिँ इन्भेस्ट चाहिँ गर्नु भएन होइन डु यु थिङ्क फ्युचरमा 20, 30, 40 years डाउन द लाइन दिस माइट बी सिग्निफिकेन्ट होइन अब के हुन्छ भने अब डिजिटल करेन्सीहरू आउनु थालिसक्यो होइन डिजिटल करेन्सी भने बेसिकली चाहिँ अहिलेको पेपर करेन्सीले डिजिटल करेन्सी गरिदिने हो फर इक्जाम्पल चाइनाले पनि ब्यान गर्यो तर उनीहरूको आफ्नै गभर्मेन्ट करेन्सी चाहिँ डिजिटल करेन्सी चाहिँ निकाल्यो होइन सबै कन्ट्री त ओके एक प्रकारले हामी सबै डिजिटल करेन्सीमै जाने हो जब तपाईँले जाने ई सेवा युज गर्नु छ वाट युआर युजिङ डिजिटल करेन्सी इट्स नट डिफाइन्ड एज डिजिटल करेन्सी तर पेपर त युज गर्नु भएको छैन नि त एउटा चाहिँ के अरे 01ले त पठाइराख्नु भएको छ होइन सो त्यो चाहिँ सुरु भइसक्यो नेपालले पनि अब लिएर आउँछ होला होइन त्यो आफ्नो ठाउँमा छ तर बिटकोइन यो क्रिप्टो करेन्सी अल अफ दिज आर बेसिकली चाहिँ जुन माइनिङ गर्यो त्यो माइनिङ गर्यो के होइन वाट इज द कन्सेप्ट अफ माइनिङ यु नो वाट आर यु युजिङ युर युजिङ एनर्जी टु मेक सम हाइपोथेटिकल कोइन्स के होइन त्यसरी त्यो चाहिँ आफ्नो ठाउँमा छ तर त्यो चाहिँ इट्स अ डिफ्रेन्ट एसेट क्लास अब इफ यु वान्ट टु टेक अ रिस्क इट्स लाइक बाइङ आर्ट त्यो आर्ट एटलिस्ट तपाईँसँग छ तपाईँले भित्तामा राखेर यसो हेर्न सक्नुहुन्छ यु विल इन्जोय दि आर्ट होइन बट क्रिप्टो करेन्सी यु डोन्ट इभन क्यान्ट इभन सी द्याट होइन सो त्यो आफ्नो ठाउँमा चाहिँ त्यो इन्भेस्ट गर्नेले गरौँ म चाहिँ मेरो भन्नु केही छैन होइन मलाई चाहिँ द वे आई सी इट इज इन्भेस्टिङ इन टेक्नोलोजी जस्तो लाग्छ अब त्यो टेक्नोलोजी फ्युचरमा गएर एक्जिस्ट गर्छ कि गर्दैन द्याट इज अ बिगर रिस्क जस्तो कि 2000sमा .com बबल बर्स्ट भयो लाइक ऱ्यान्डमली जेको पनि के अरे डिजिटल कम्पनी या केही बनाएर स्टक बेचिरहेको थियो नि हाइपर इन्फ्लेट भइरहेको थियो मान्छेहरूले तर जब त्यो बबल बर्स्ट भयो फन्डामेन्टल्ली स्ट्रङ कम्पनीजहरू बच्यो यो स्पेकुलेसनको बेसिसमा इन्भेस्ट गरेकोहरू उडेर गयो मलाई यो पनि समवट त्यस्तै होला कि जस्तो लाग्छ आइ एम नट स्योर अहिलेसम्म चाहिँ किन हामी त्यहाँसम्म हेर्न पुगेको छैनौँ बल्ल आएर एकैचोटि क्रेज बढेर अहिले रिसेन्टली तर आई डोन्ट नो हुनसक्छ आई थिङ्क अब एक दुईवटा जस्तो चाहिँ एउटा ठुलो फन्डहरू कुनै चाहिँ डुब्यो भने बिटकोइनमा इन्भेस्ट गरेर डुब्यो भने त्यसरी बिस्तारै त्यो चाहिँ आफ्नो ठाउँमा आउँछ होइन तर इट्स देयर एभ्रिबडी इज ट्रेडिङ इट त्यसलाई चाहिँ इग्नोर चाहिँ गर्नु भएन यु हेभ टु थिङ्क अबाउट इट प्रोएक्टिभली के गर्ने कसो गर्ने भनेर तर लेट्स गो ब्याक टु दिस थिङ होइन अब अर्को कुरा हामीले के गर्नु सक्छौँ हामीले एक्सपोर्टहरू जस्तो भनौँ न हाम्रो के छ इम्पोर्ट बेस इकोनोमी हो होइन हाउ डु वी ट्राई टु इम्प्रुभ एक्सपोर्ट्स द्याट विल अल्सो अफेक्ट आवर नेसनल सेभिङ्स डिपोजिट्स होइन वान थिङ द्याट कुड बी डन इज अब भनौँ न अब एन्ड इट्स अलरेडी बिङ टक्ड अबाउट पार्लियामेन्टमा चाहिँ इट्स दिस थिङ इज हाम्रो जुन हेम्प राइट लिगलाइज गर्ने भनेर या इट सुड बी लिगलाइज अरू देशहरूले त्यस हेम्पबाट चाहिँ त्यो ट्रेडमार्क लिएर चाहिँ बिलियन्स अफ डलर्स कमाउन थालिसक्यो नेपालमा नेचुरली ग्रो हुने त्यो हेम्पले त्यसको कपडा बन्छ त्यसबाट मेडिसिनल युजहरू छ धेरै युजहरू छ त्यो चाहिँ हामीले चाहिँ किन चाहिँ वाइ आर बी हाम्रो खुट्टामा आफैले बन्छ रहने जस्तो हो कि होइन त्यो एरिया पनि त थियो नि एउटा एक्सपोर्ट गर्न होइन भने त्यो एरिया पनि हामीले किन चाहिँ त्यसलाई चाहिँ ओपन नगर्ने किन द्याट विल ह्याभ डाइरेक्ट इम्प्याक्ट त्यसलाई ब्रान्डिङ गरौँ हिमालयन सिबिडी ओइल बनाऊ डेफिनेटली बाहिरको मैले एकजना गेस्ट आएको थियो कि पहिला एकजना पाएँ अनि हि इज फ्रम क्यालिफोर्निया अनि उता पनि हिमालयन दिस द्याट भनेर चाहिँ उता सिड्सहरू सेल गर्ने रहेछ कि इट हेज नथिङ टु डु विथ नेपालको तर जस्ट द ब्रान्ड नेम नै त्यस्तो भ्याल्यू छ भनेर भनेपछि वाट इफ वी एक्चुली एक्सपोर्ट द्याट त्यो भने हामी सधैँ ढिलो छौँ कि अरू देशले त्यसको बेनिफिट लिइसकेपछि अनि हामी छिर्नु पर्छौँ कि होइन हामी चाहिँ गर्छौँ वाइहरू किन चाहिँ हामीले त्यति ढिलाइ गऱ्यौँ भने कपडा बनाउन सक्थ्यौँ हेम्पको फाइबरहरू दे आर भेरी गुड सब होइन कपडाहरू बन्छ सबै चिज बन्छ सिबिडी ओइलहरू बन्छ हामीले त्यसलाई रेगुलेट गरेर कन्ट्रोल गरेर त केही त गर्न सक्छौँ होइन त्यो एरियामा नि हेर्नुहोस् द्याट इज अ बिग एक्सपोर्ट कमोडिटी नेपालबाट जान सक्ने कमोडिटी छ होइन किन म यति भन्छु फन्डामेन्टल जुन एग्रिकल्चरको कुरा गर्छौँ होइन इट विल हामीलाई चाहिँ इन्डियाको सब्सिडाइज एग्रिकल्चरमा चाहिँ कम्पिट गर्नु धेरै गाह्रो हुन्छ भन्छु होइन इट विल बी भेरी डिफिकल्ट टु कम्पिट के अरे इन राइस प्रोडक्सन सोयाबिन प्रोडक्सन वा चाहिँ तोरीको तेलको प्रोडक्सनमा कम्पिट गर्न हामीलाई चाहिँ अलिकति गाह्रै हुन्छ होइन यो इज इट बिकज इकोनोमी अफ स्केल द अमाउन्ट अफ इकोनोमिज अफ स्केल प्लस द गभर्मेन्ट अफ इन्डियाको चाहिँ जुन उनीहरूको चाहिँ के अरे सब्सिडिज पावर छ त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ हामीलाई चाहिँ अलिकति गाह्रै हुन्छ सो हामी चाहिँ के छ हाई भ्याल्यु एडेड एग्रिकल्चरतिर पनि जानुपर्छ कि होइन अनि त्यसको लागि अब यो हेम्पै भयो एउटा भयो वी कुड लुक एट मेबी क्यान वी डु अलिभ्स द्याट क्यान अलिभ ओइल त्यत्रो इम्पोर्ट गर्छौँ हामीले अलिभ होइन दिज आर थिङ्स द्याट वी क्यान लुक एट होइन
त्यसले गर्दा त्यो एरियामा पनि कसरी एक्सपोर्ट रेभेन्यू त बढाउनै पऱ्यो नि त 15%बाट हामीले 15%बाट चाहिँ नि इम्पोर्टको 30%मै लान सक्यो 50%सम्म लाग्नु सक्यो भने त्यसले त धेरै के अरे इम्प्याक्ट गर्छ नि अनि रिडक्सन इन एनर्जी सिक्युरिटी कुरा आउँछ होइन जस्तो एनर्जी सिक्युरिटी भन्नाले कस्तो हामी त बेसो डिपेन्डेन्ट भोलि गएर चाहिँ नि हामी बन्दमा पनि हेऱ्यौँ नि राइट होइन भएको हो नि एक्सपिरियन्सै गरेको ढ्याप्पै चाहिँ नि बोर्डर बन्द गरेर हामीले त्यसले दिएन भने के गर्नु होइन त्यसैले त्यो एरियामा विद्युतीकरणतिर अलिकति विशेष ध्यान दिनु हामीले किन चाहिँ ढिलाइ गरिरहेको छ हाइड्रो पावर के अरे एक्सेस भन्छौँ होइन तर त्यसलाई डोमेस्टिक डिमान्डमा कन्भर्ट गर्न सक्नु पऱ्यो नि त होइन एनर्जी पुग्दैन हामीले प्रड्युस गरेर होइन मैले भन्न खोजेको भोलि जस्तो वाइ नट के अरे द काठमाडौँ सिटीमा hybrid in 10 years time all cars or all vehicles have to be hybrid, right, that they drive within the city in electric, outside the city they can drive in petroleum products, hybrid or electric भने एउटा पोलिसी त लिएर सक्छौँ नि त्यो भने इलेक्ट्रिसिटी डिमान्ड त बढ्यो नि त we can have more power, we will be less reliant on imported petroleum products, good for the environment, true, होइन good for health benefits, will cost less as well. लङ टर्ममा त धेरै इम्प्याक्ट छ नि त त्यसले सोसाइटीले इम्प्याक्ट गर्नु हामीले हेल्थ सर्भिसेसहरूको कस्टहरू घटायो त सेभिङ्स भयो द्याट क्यान बी युटिलाइज फर समवेयर एल्स सो देयर इज लट अफ सेकेन्डरी इम्प्याक्ट्स अनि त्यो कुरामा किन ध्यान नदिने अहिलेदेखि किन नगर्ने जस्तो अहिले चाहिँ लिएर आयो 3 वर्षसम्मको चाहिँ नि पेट्रोलियम विद्युत गाडीलाई चाहिँ नि के अरे पेट्रोलियम र डिजलमा चल्ने गाडीहरूलाई चाहिँ नि विद्युतीकरण गर्न 3 वर्षको छुट दिने भने चाहिँ न्युजमा पढाएको थिएँ मैले पनि पढेँ होइन तर त्यो छुट भने के हो होइन र कन्भर्ट गरेको पर्छ कति भन्ने पनि कुरा कन्भर्ट गर्नुपर्छ त्यो कन्भर्टले गर्ने सामान लिएर उनले छुट दिएको हो कि दिया छ कि छैन होइन मलाई त चाहियो नि त 20 लाखको गाडीलाई 10 लाख कन्भर्ट गरेर पर्छ भनेपछि त होइन कसैले त गर्ला नि कसैले गर्छ होइन किन मैले 60 लाखको चाहिँ नि के अरे नयाँ गाडी लिनुभन्दा 10 लाख खर्च गरेर मेरो चाहिँ गाडी इलेक्ट्रिफिकेसन हुन्छ भने किन नगर्ने भन्ने कुरा हुन्छ होइन अब मेरो आफ्नै पुरानो एउटा जिप्सी छ त्यसलाई मैले इलेक्ट्रिकमा कन्भर्ट गर्छु मैले राखिराखेको छु बेचा छैन मैले डोनर गाडी भनेर राखिराखेको छु होइन यहाँ अलरेडी हुन्छ कन्भर्ट चाहिँ गर्छ होइन गर्न चाह्यो भने गर्न सकिन्छ नसकिने कति पर्दो रहेछ त्यो त अब किन आइडिया त अहिले छैन तर चाहिँ नि अब इट अल डिपेन्ड्स वाट आर यु गोइङ टु युज होइन मैले त रिसेन्टली मात्र थाहा पाएको जुन बेला यो न्युज आयो कि एक्चुअली डिजललाई पनि के अरे इलेक्ट्रिकमा कन्भर्ट गर्न नेपालमा सकिन्छ भनेर सकिन्छ ओके किनभने अब सफा टेम्पोै बन्छ नि त द क्वेसन इज द टेक्नोलोजी वाट वी वान्ट टु युज होइन आई मिन त्यसैले चाहिँ त्यो तर अब ब्याट्री नेपालमा बन्दैन भोलि फ्युचरमा त इफ एभ्रिथिङ वे गोइङ टुवर्ड्स इलेक्ट्रिफिकेसन वाइ नट थिङ्क अबाउट राइट नाउ अफ सेटिङ अप सम ब्याट्री फ्याक्ट्रिज दोज काइन्ड अफ थिङ्स द्याट विल बिल्ड लिथियम आयन ब्याट्रिज प्याकेज लिथियम आयन ब्याट्रिज त्यो कुराहरूतिर पनि किन ध्यान नदिने होइन तर भन्न खोजेको चाहिँ हाम्रो पेट्रोलियम एनर्जी चाहिँ पेट्रोलियमको चाहिँ कन्जम्सन पेट्रोलियम प्रडक्ट घटाउन सक्यो भने त्यसले डाइरेक्टली ब्यालेन्स अफ पेमेन्ट्सलाई पनि हेल्प गर्छ डाइरेक्टली डिपोजिट बेसलाई पनि हेल्प गर्छ त्यो मनी देशमै रहने भयो हाम्रो क्रेडिट क्रन्चेसहरू पनि चाहिँ कम हुने भयो होइन सो वी हेभ टु थिङ्क अफ दोज समग्रमा चाहिँ अलिकति लङ टर्म सल्युसन्सहरू के हो कसो सोचेर चाहिँ अगाडि बढ्नुपर्छ होइन तर अहिलेको क्रेडिट चाहिँ नि आई थिङ्क इट्स लार्जली पेन्डेमिक ड्रिभन अनि पेन्डेमिकबाट जुन हाम्रो चाहिँ वी आर ट्राइङ टु कम आउट अफ इट त्यसले गर्दा कन्जम्सन पनि बढ्यो सेभिङ्स घट्यो होइन बिस्तारै टुरिज्महरू टुरिज्म इन्डस्ट्री हस्पिटालिटी इन्डस्ट्रीहरू बढ्न थालेपछि स्लोली त्यसमा चाहिँ सुधार चाहिँ हुन्छ होइन तर प्लस बेसमा त बढाउनु होइन माथिको पनि चाहिँ अलिकति कन्ट्रोल चाहिँ गर्नु पऱ्यो लेन्डिङ पनि कन्ट्रोल चाहिँ लिएर आउनु पऱ्यो ओके बुझ्नु पऱ्यो ओके सो म एउटा एकजनाले चाहिँ फेसबुकमा चाहिँ एकदमै सर्कुलेट भइरहेको थियो यो स्टेटसमा त्यो एड्रेस गरिदिनु होला एक्चुली त्यसमा बेसिकली के भन्नु थियो भने श्रीलङ्कासँग कम्पेयर गरेको थियो श्रीलङ्कामा चाहिँ $2 अर्ब कति छ अरे उनीहरूसँग सेन्ट्रल ब्याङ्कमा जसले गरेर चाहिँ 1 महिना कतिसम्म धान्न सकिन्छ र दिस इज वाट्स ह्यापनिङ इन श्रीलङ्का राइट नाउ हामीसँग चाहिँ झन्डै $10 अर्ब छ अरे जुन चाहिँ 5 महिना जतिसम्म धान्न सकिन्छ र इफ दिस स्टेट गोज अन टु कन्टिन्यू श्रीलङ्का जस्तै हुन्छ भनेको छ इज द्याट ट्रु वेल के छ भने अब वान अफ द बिग थिङ्स द्याट यु वान्ट टु लुक एट हेर्नुपर्ने के छ भने हामी जिडिपीको रेसमा लोन्सहरू कति छ हाम्रो भन्ने कुरा हेर्नु हाम्रो चाहिँ अब 46% छ भने श्रीलङ्काको 88-89% छ बढी छ होइन सो उनीहरू मोर लेभरेज्ड होइन वी आर लेस लेभरेज भने हाम्रो रिस्क चाहिँ श्रीलङ्का जतिको रिस्क नहोला भन्छु होइन रिस्क त छ नि होइन बिस्तारै कन्जम्सन इम्पोर्ट्सहरू बढ्दै गयो भने त
हाम्रो चाहिँ अलिकति प्रब्लम छ रिजर्भ्सहरूमा त रिस्क नभए होइन तर त्यतिको चाहिँ नि श्रीलङ्का जस्तै हुन्छ भन्ने चाहिँ आई थिङ्क अहिले चाहिँ नि मलाई लाग्छ त्यतिको चाहिँ छैन किन वी आर चाहिँ लेस लेभरेज इकोनोमी हो कम्पेयर टु श्रीलङ्का। श्रीलङ्कामा खासमा एक्ज्याक्टली के भइरहेछ? आई थिङ्क श्रीलङ्कामा चाहिँ मलाई लाग्छ इट्स अ लङ टर्म इम्प्याक्ट अफ लङ टर्म मिस गाइडेड इन्भेस्टमेन्ट डिसिजनहरूको चाहिँ इम्प्याक्ट जस्तो लाग्छ कि मलाई स्लोली। अनि सो अनि त्यो चाहिँ नि उनीहरूको चाहिँ अनि पेन्डेमिकले त्यसलाई एक्सासर्बेट गर्यो। द्याट्स वाट ह्यापन बेसिकली। त्यसैले चाहिँ आई डोन्ट थिङ्क वी आर इन द्याट वी आर नट हाइली लेभरेज। मेन कुरा त डेट तिर्नु सक्नु पऱ्यो नि त, त्यो नभए हुनाले चाहिँ नि र अब त्यसले गर्दाखेरि चाहिँ नि आई थिङ्क हाम्रो चाहिँ सिचुएसन श्रीलङ्का जस्तो चाहिँ छैन। श्रीलङ्कामा एक्चुअली ग्राउन्ड लेभलमा भइरहेको छ। मलाई त त्यो पेट्रोलको लाइनहरू एकदमै एक्सेस लामो छ भनेर मात्र थाहा छ। एन्ड देन लाइक फुड मेडिसिनमा पनि इस्यु गरेर आएको छ जस्तो थाहा छ। या होइन समग्र इकोनोमी अलिकति प्रब्लम हुने बित्तिकै त्यो त के अरे त्यो त हुने भइहाल्यो नि होइन। इफ यु हेभ यदि चाहिँ नि इम्पोर्ट 1 महिना पनि धान्न सक्दैन भनेपछि त धेरै चाहिँ नि रिस्ट्रिक्ट गर्छन् नि त होइन। पोलिसी ड्रिभनै हो नि त। पोलिसी ड्रिभन हुने बित्तिकै त्यसले चाहिँ अलिकति इम्प्याक्ट त गरिहाल्छ नि। अब हामीले पनि अहिले चाहिँ बिस्तारै के अरे इम्पोर्ट्सहरूलाई चाहिँ डिपेन्डेन्सलाई घटाउने हो कि जुन सुरु भइसकेको छ एक प्रकारले। जस्तो एलसीमा चाहिँ अहिले कुनै बिजनेसमा त 100% के अरे क्यास रिजर्भ राख्नुपर्ने होइन भन्ने बित्तिकै त्यसो लेन्डिङ घट्यो नि त। किनभने पहिला 10% राखी पुग्थ्यो, 90% ब्याङ्कले फाइनेन्सिङ गरिदिन्थ्यो। अब 100% राख्ने भएपछि त भनेपछि त्यो मान्छेले होपफुली त्योबाट चाहिँ नि इम्पोर्ट्सहरू घट्छ कि भन्ने कुरा हुन्छ होइन। प्लस हाई लग्जरी आइटम्समा चाहिँ नि अलिकति चाहिँ कडाइ गरेको छ के अरे होइन भनौँ न होइन। त्यसैले गर्दाखेरि तिनीहरूमा पनि अलिक बिस्तारै अलिकति ध्यान दिएर अलिकति त्यसलाई चाहिँ के अरे कन्ट्रोलमा लिएर आउन सक्यो भने इट विल हेल्प अस अ लिटल बिट, गिभ्स अस मोर टाइम टु वर्क ताकि इकोनोमी चाहिँ अलिकति बिस्तारै चाहिँ इम्प्रुभ हुँदै आओस् भनेर। सो यो द प्रपोजल कि अड इभनमा जानुपर्छ हामी भनेर हाउ रिडिकुलस इज द्याट कि अहिलेको सिचुएसन कल्स फर इट नै? होइन टेम्पोरेरीलाई चाहिँ नि मलाई लाग्छ स्थिति पुग्यौँ र हामी होइन। मेरो के भनाइ छ टेम्पोरेरी नै भए पनि टेम्पोरेरीमा अहिले चाहिँ यदि इम्पोर्ट कन्ट्रोलहरू गर्न 1-2 महिना हेरेर केही पनि बिग्रिँदैन होइन। तर के छ भने मैले भनिहालेँ नि हुनेहरूले चाहिँ नि अब 2टा गाडी पनि किन्छन्, अड इभनै गरेर किनिदिन्छन् अनि उनीहरूलाई खास इम्प्याक्ट गर्दैन, नहुनेलाई इम्प्याक्ट गर्छ होइन। इन्टरनल इकोनोमीले नै एफेक्ट गर्दैन? बिजनेसेस मान्छेको मोबिलिटी नै कम हुन थालेपछि गर्छ अलिकति त्यसले त झन् रिपल इफेक्ट पर्छ होला। लङ रनमा त झन् नेगेटिभ नै इम्प्याक्ट पर्छ होला त्यसले त। पर्न सक्छ होइन। तर के छ भने अब मेरो भनाइ के छ भने अब नेपालमा हरेकजना चाहिँ जस्तो अब एउटा सिम्पल उदाहरण दिउँ न। एनआइबिएलमा हेड अफिस सधैँ जान्छु, पार्किङ टन्न देख्छु म। अनि गाडी कसको भन्दाखेरि स्टाफको सबै है। वाइ डज एभ्रीबडी हेभ टु कम इन देयर कार्स टु द के अरे त्यो जापानमा त हुँदैन। म ट्रेन चढ्छु बस्छु होइन भन्नु खोजेको नि। हजुर कम्पनीले पुल गर्न सक्छ नि त, उनीहरूले पुल गरेर बस सर्भिसहरू प्रोभाइड गर्न सक्छ नि त। त्यसले गर्दाखेरि के छ त्यो पुलिङ सर्भिसेस गर्ने बित्तिकै त मान्छेको त होइन पेट्रोल कन्जम्सन पनि घट्छ, सबै चिज गर्छ होइन। मेबी दे सुड बी अ रेगुलेसन इन टर्म्स अफ अब त्यहाँ ग्राहकलाई पार्किङ गर्ने ठाउँ छैन, एभ्रीबडी कम्स इन मोटरसाइकल होइन भन्ने कुरा हो नि त। त्यसले गर्दाखेरि चाहिँ तिनीहरूलाई चाहिँ नि बरु चाहिँ कुनै कम्पनीले सुविधा दिएर मान्छेहरू होइन कम्प्लिटली मेक सेन्स। मैले यसरी सोचेको थिएन यो पोइन्ट अफ भ्यूले चाहिँ हो। किन कम्पनीजहरुमा चाहिँ हो इट डज मेक सेन्स। किन नगर्ने त? किन नगर्ने? त्यो सुविधा दिएर बुलर चाहिँ गाडी आउँदैन, अब ड्रप गरिदिने लिएर आइदिने, त्यो गऱ्यो भने पुल गऱ्यो भने अलिकति त्यसले चाहिँ द्याट माइट बी अ बेटर सोल्युसन देन डुइङ अड इभन। डेफिनेटली नै होइन, डेफिनेटली नै त्यो त पोलिसीमा लिएर आउन सक्छ नि। लार्जको यतिभन्दा बढी भएका कर्पोरेसनहरूले चाहिँ यसो गर्नुपर्ने भनेर चाहिँ। सो द्याट्स वान आइडिया दे क्यान लुक एट टु प्रिभेन्ट टु रिड्युस भनौँ न पेट्रोलियम प्रडक्ट कन्जम्सन। द्याट त्यसले मोबिलिटी हान्ने भएन नि त। अफकोर्स नट, झन् बेटर हुन्छ होला, झन् बेटर हुन्छ होला, ट्राफिकहरू कम हुन्छ होला, जामसाम हुँदैन होला अफिस रस आवरहरूमा, राइट। सो यो जुन कोभिडको हामीले आफ्टर इफेक्ट्स अहिलेसम्म देखिरहेको छौँ, यहाँबाट अब इज हुँदै जाने इफ फेरि लकडाउन भएन भने इज हुँदै जाने सिचुएसन छ कि अझ इफेक्ट्स यसको रिपल देख्न बाँकी नै छ एक्ज्याजरेटेड? होइन, मलाई लाग्छ हामी चाहिँ अब बिस्तारै पेन्डेमिक इफेक्टबाट चाहिँ नि स्लोली चाहिँ नि हटिराखेकै छौँ जस्तो लाग्छ कि वी आर बिगिनिङ टु रिकभर। टुरिज्म सेक्टरमा पनि हेऱ्यो भने अलिक इम्प्याक्ट त छ, तर
इट्स ग्रोइङ, मोर पिपल आर कमिङ, स्लोली भए पनि आइराखेका छन्, आउँछन् पनि। तर के छ भने अब के विचार गर्नु पऱ्यो भने एकपल्ट त यस्तो त भयो, नेक्स्ट टाइम पेन्डेमिक आउँदैन भन्न सक्दैनौँ। एक्ज्याक्टली, द्याट्स वेयर आई वाज गोइङ अहिले। किनभने अब नाउ चाइनाको सुनिरहेको छौँ हामीहरू, कति मिलियन अफ पिपललाई लकडाउन गरेर आएको छ, यु नेभर नो फेरि आउला कि, एन्ड देन पोलिसी के गर्ने त अब भन्ने कुरा आयो कि। होइन, चाइनाको कुरा के छ भने दे ह्याड अ भेरी जिरो कोभिड पोलिसी। ओके, सो दे डिड नट लेट द डिजिज स्प्रेड इनिसियली, होइन। अरू कन्ट्रिजहरूमा त डिजिज स्प्रेड भयो, सेल्फ इम्युनिटी आयो, इम्युनिटी बढ्यो, सब चिज भयो, दे हेल्प देम टु रिकभर। अब त्यो आएर घुमेर आएर उनीहरूलाई हाने, किनभने एट द एन्ड अफ द डे दिस भाइरस इज नट गोइङ टु केयर हु यु आर, वेदर यु हेभ बिन। र प्लस चाइनाको भ्याक्सिनेसन्स प्रब्ली वर नट एज इफेक्टिभ एज अदर कन्ट्रिज भ्याक्सिन्स। त्यसले गर्दाखेरि आई थिङ्क दे आर नाउ फेसिङ द्याट प्रब्लम। नो, इट मेक्स सेन्स एज वेल तपाईँले भन्नुभयो, किनभने चाइनाबाट डिरेक्टली नेपालमा कोभिड आएको जस्तो मलाई लाग्दैन। इट्स जब वेस्टमा जान थाल्यो, युरोपहरूतिर जान थाल्यो, अनि इन्डियामा घुमेर अनि बल्ल हाम्रोमा आयो कि डिरेक्टली चाइनाबाट आएको छ। आई हेभ नो आइडिया त्यस्तो भएको चाहिँ, किनभने उनीहरू त भेरी स्ट्रिक्ट थियो नि त, होइन अलिकति। अनि हङकङमा पनि भेरी स्ट्रिक्ट थियो, होइन। सो यो स्ट्रिक्ट अहिले न्युजिल्यान्डमा बढ्न थालेको छ, बिकज दे आर ए भेरी स्ट्रिक्ट पोलिसी। त्यसले गर्दाखेरि जहाँ जहाँ स्ट्रिक्ट थियो, बिकज दे डिड नट क्रिएट द इम्युनिटी, प्रपर इम्युनिटी भन्छु कि म, होइन। अनि त्यसले गर्दाखेरि चाहिँ आई थिङ्क दे आर नाउ सफरिङ मोर। तर मलाई लाग्छ अब यो भइरहेको छ पनि, अब पेन्डेमिक भन्दा पनि एन्डेमिक भइसक्यो, होइन। त्यसैले चाहिँ नि अब त्यही हो कि इट विल टेक सम टाइम फर द टुरिज्म सेक्टर, अल अफ दिस सेक्टर द्याट नेपालले जुनबाट बेनिफिट लिइराखेको थियो, तिनीहरूलाई चाहिँ उ गर्नलाई चाहिँ अलिकति टाइम त लाग्छ, तर वी आर इन द प्रपर पाथ भन्छु म। यो इन्डिभिजुअल लेभलमा कोभिडको इफेक्ट्सहरू त आई डोन्ट फाइन्ड त्यस्तो इस्यु जस्तो भनौँ न, अब किनभने त्यस्तो खासै सिम्टम्सहरू त्यस्तो एक्जाजुरेटेड छैन पहिला जस्तो। तर मेरो डर के भनेपछि पोलिसी लेभलबाट के आउँछ भनेर हो कि, होइन। जस्तो कि ओमिक्रोनको बेलामा पनि त्यसरी गर्न जरुरी थियो जस्तो मलाई चाहिँ लाग्दैन है, इफ पिपल आर भ्याक्सिनेटेड मोस्ट केसेसमा भनेपछि। तर मेरो कन्सर्न इज झ्यापझुप एभ्रिथिङ बन्द गरिदिने अनि यो गर्न थाल्यो भने फेरि गभर्मेन्टले द्याट माइट क्रिएट अ प्रब्लम। खासमा कोभिडलाई ह्यान्डल बेटर वेमा कसरी गर्न सकिन्छ? झ्यापझुप बन्द गर्ने नै सल्युसन थियो र? झ्यापझुप बन्द गर्नुभन्दा पनि नो, एट सम पोइन्ट अब द्याट इज वान अफ द टुल्स इज टु ट्राई टु प्रिभेन्ट द स्प्रेड, होइन। तर मोर इम्पोर्टेन्टली चाहिँ नेपाल आफैले पनि एउटा चाहिँ जस्तो वी इम्पोर्ट अबाउट $16 million वर्थ अफ भ्याक्सिन हो कि एभ्री इयर, प्रब्लली मोर, होइन। वी इम्पोर्ट अल अफ आवर भ्याक्सिन्स, होइन। हामीसँग यत्रो नेपाल के अरे वी हेभ अल दिस मेडिकल कलेजेस, रिसर्च, दे कल देम मेडिकल कलेज रिसर्च इन्स्टिट्युसन्स, बट नन अफ देम स्पेन्ड एनी टाइम एनी एफर्ट। कसैले पनि त्यहाँनिर भ्याक्सिन रिसर्च गर्ने, भ्याक्सिन डेभलप गर्ने, औषधि रिसर्च गर्ने, औषधि डेभलप गर्ने, न्यू ट्रिटमेन्ट डेभलप गर्ने, कतातिर पनि कसैको ध्यान गएको छैन कि। भनेपछि हामीले पनि त आफ्नो एउटा चाहिँ त्यत्रो पैसा हरेक वर्ष स्पेन्ड गरिरहेका छौँ भने भ्याक्सिनहरू लोकली डेभलप गर्ने क्षमता बढाउनु पऱ्यो कि, ताकि हामीले अरूसँग डिपेन्ड हुनु भएन। हामीले त अहिले त बेसिकली दाताले दियो चाहिँ उ गऱ्यो भने हामीले चाहिँ भ्याक्सिन पाएर हामीले चाहिँ गर्ने हो, हामी आफैले डेभलप गर्न त सकेनौँ, होइन। अनि त्यो एरियातिर अलिकति गभर्मेन्ट पोलिसीले ध्यान दिने हो कि, ताकि चाहिँ डोमेस्टिकली पनि हामीले भ्याक्सिनेसनहरू डेभलप गर्न रिसर्च गर्न सक्ने चाहिँ क्षमता बढाउनु पऱ्यो। बेसिक साइन्स एन्ड रिसर्च छैन कि नेपालमा। रिसर्चमा मैले कसले पो मलाई भन्दै थियो चाहिँ अहिले चाहिँ जस्तो फिजिक्स पढ्ने, केमिस्ट्री पढ्ने, बायोलोजी पढ्ने 50वटा शिक्षकमा 25जना मान्छे के अरे स्टुडेन्ट हुँदैन अरे। भनेपछि हाम्रो बेसिक जुन रिसर्चहरूको लागि चाहिने आवश्यकता थियो नि साइन्सहरूको, त्यतातिर कसैको ध्यान पनि गएको छैन कि। रिसर्चमा पनि हामीहरूको नेसनल बजेट एलोकेसन खासै सिग्निफिकेन्ट नै छैन भन्छ। छैन, त्यो गर्नुपर्ने हो नि त, होइन। अरू देशहरूलाई त गभर्मेन्टले पनि फन्ड गरेर रिसर्चहरू गर्छ नि, हामीले त्यतातिर कतै ध्यानै दिएकै छैनौँ, होइन। अलिकति भने इन्डस्ट्री र के अरे युनिभर्सिटीको कोअपरेसनहरू पनि देखिँदैन, हुनुपर्ने हो, होइन, राइट। अनि त्यो कुराहरू पनि नदेखिने हुनाले त्यो त पनि हुनु पऱ्यो नि त। अनि त्यसले गर्दाखेरि पनि अलिकति एकाडेमिक पनि रिसर्चको चाहिँ अलिकति सम्भावना बढ्छ कि, होइन। तर खासै चाहिँ नि देखिँदैन कि। त्यसैले अब यो गर्नलाई चाहिँ हाम्रो आफ्नो पनि एउटा हुनु पऱ्यो नि। एट द एन्ड इज भ्याक्सिनेसन, यु हेभ टु हेभ, or you have to let people just take the course, हो, होइन। सर्भाइभल अफ द फिटेस्ट हो भने, होइन। पहिला त त्यही त हुन्थ्यो नि, होइन। द्याट्स हाउ नेचर कन्ट्रोल पपुलेसन एन्ड एभ्रिथिङ एल्स। अब अहिले हामी चाहिँ नि वी हेभ द क्यापेसिटी ट्राई टु कन्ट्रोल द्याट, होइन। अब त्यो छैन भने अब वी लेट नेचर टेक द कोर्स, अब वाट एल्स, के गर्ने अरू।
एउटा अर्को टपिक इज रिगार्डिङ यो डेट ट्र्यापको कुरा के हामीले बेला बेलामा सुनिरहेको छौँ नि प्रत्येक नेपालीको टाउकोमा यति 1000 रुपियाँ छ भनेर आइरहेको छ त हाउ सिरियस इज द्याट हाउ हेभी इज द्याट अब हामीले आफैले चाहिँ नि एउटा रिलेटिभ कम्पेरिजन गर्नुपर्छ त्यो आई क्यानट मैले तुरन्त भन्न सक्दिनँ के कसो भनेर तर मलाई लाग्छ हाम्रो चाहिँ वी आर स्टिल अ भेरी अन्डर लेभरेज्ड कन्ट्री वी आर इन मच बेटर स्टेट र मेरो भनाइ के छ भने अब हुन त कतिको यसमा इफेक्ट पनि गर्छ ग्रोथलाई इकोनोमिक जिडिपी बढेन हाम्रो चाहिँ नि सेभिङ्स पनि बढ्छ सबै चिज बढ्छ वी आर इन अ बेटर स्टेट होइन अहिलेसम्म नेपालमा यत्रो वर्ष भइसक्यो वी आर इन द 21st सेन्चुरी पैसा तिरेर कहीँ टोल पैसा तिरेर जाने एक ठाउँबाट अर्को ठाउँ जाने हाइवे छ त छैन नि वी डोन्ट ह्याभ इट होइन त्यो बाटोबाटोमा यस्तो त्यो डोरी तानेर गर्छ नि त्यो के हो त्यो त्यस्तै हो त्यो एउटा लोकल ट्याक्स चाहिँ नि लोकल ट्याक्स लिएको हो तर तपाईँले एउटा हाइवेमा जस्तो चाहिँ अमेरिका जस्तो इन्डिया पनि सुरु भइसक्यो यु एन्टर अ हाइवे त्यसपछि कतैतिर पनि नगएर एउटा टोल बुथ हुन्छ टोल बुथमा तिरेपछि सुई के अरे 100 माइल पर घन्टाको दरले चाहिँ तपाईँ ड्राइभ गर्न सक्नुहुन्छ होइन नेपाल भने कत्रो मेचीबाट महाकाली 1000 किलोमिटर हो होइन मैले यदि हाइवे बनाए 120 किलोमिटर रफ्तारले जान सक्छु भने म मेचीबाट अगाडि 10 घन्टामा जान सक्छु त्यो खोइ त इन्फ्रास्ट्रक्चर नेटवर्कै छैन नि जसलाई चाहिँ त्यो अहिले के हुन्छ हामी सधैँ चाहिँ नि विशेष भएका चाहिँ नि सडकलाई 6 लेन एक्सप्यान्ड गर्न खोज्छौँ तर त्यो एक्सप्यान्ड नगरेर बरु नयाँ नेटवर्कै बनाउन भन्छु म त होइन 2500 किलोमिटर्सको हाइवे स्पिड टोल इन्फ्रास्ट्रक्चर बनाउने र रेलवे नेटवर्क दुईवटा बनाउनु सक्यो भने त्यो देश कहाँबाट कहाँ पुग्छ भन्छु कि म होइन अनि त्यतातिर त्यो त हामीले इन्भेस्ट गर्नु पऱ्यो नि त अब अरू देशहरूको दाँजोमा त हाम्रो त पर क्यापिटा त लोन त धेरै कम छ नि तर हामीले आफूलाई इन्भेस्ट नगरिकन आफ्नो देशमा इन्भेस्ट नगरिकन कसरी देश अगाडि बढ्छ त बढ्दैन हामी इन्भेस्ट त गर्नु पऱ्यो नि आफूलाई आफ्नो पुस्तालाई अर्को भविष्यको पुस्ताहरूलाई त इन्भेस्ट गर्नु पऱ्यो नि होइन त्यसैले त्यो इन्फ्रास्ट्रक्चर इन्भेस्टमेन्ट त्यसले इकोनोमी बढाउँछ जब्सहरू बढाउँछ सबै चिज गर्छ नि त्यतातिर चाहिँ नि एउटा गुरु योजना भएर चाहिँ नि 2500 किलोमिटर पैसा तिरेर भनौँ न यदि मैले वीरगन्जबाट नेपाल चाहिँ नि कति 100 किलोमिटर होला होइन 120 किलोमिटर कति होला थाहा छैन 2 घन्टामा म जान सक्छु भने या 1.5 घन्टामै जान सक्छु भने थिङ्क अबाउट त्यो इकोनोमी इम्प्याक्ट कति गर्छ त्यसले डिसेन्ट्रलाइज नै हुने भयो नि त त्यो वापस त होइन र रिसोर्सेस नै डिसेन्ट्रलाइज मान्छे काठमाडौँ जस्तो बस्दै भयो बनेपाबाट आउन सक्छ नि काम गर्नलाई मजाले होइन अनि त्योतिर चाहिँ नि अब ध्यानै नगएको हो कि भन्छु जस्तो रिङ रोडै बनायौँ रिङ रोड स्तरोन्नति गऱ्यौँ होइन 6 लेन भन्यौँ बरु 4 लेन गरेर 2 लेन जाने रेलवे ट्र्याक किन नबनाइदिएको भन्छु म त रेलवे चाहिँ के अरे त्यो के भयो भने हामीले त ओभर द टप चाहिँ हामीले चाहिँ ओभर हेड रेलवे बनाउन सक्थ्यौँ नि त होइन त्यो बनाइदियो त्यो भएबारका बसहरू चाहिँ नि चल्नबाट कम हुन्थ्यो मेबी ट्राफिक एटलिस्ट वी हेभ स्टार्टेड द प्रोसेस नि त्यसले चाहिँ के गर्थ्यो होला कि होइन अब त्यतातिर कसैको पनि ध्यान नगए हो कि नसोच्या हो कि अब मेट्रो के अरे मोनोरेल भन्छन् पर त्यो रिङ रोडलाई सुरुवात गर्दै आयो भने थियो नि भन्छु म त 6 लेन बनाउँछ र 4 लेन बनाएर 2 लेन चाहिँ के अरे चाहिँ 27 किलोमिटर्सको एउटा टेस्ट चाहिँ नि के अरे रेलवे नेटवर्क रेलवे चाहिँ नि रिङ रोड बनाइदियो भने थियो जापानमा त्यहाँ टोकियो यामानोते सेन भन्छ रिङ त्यस्तै खालको हाम्रो त्यो गर्दै अब है इट कुड हेभ बिन डन भन्छु के एन्ड द्याट वुड हेभ बिन अ स्टार्ट अब त्यो गरेनौँ होइन अनि वी आर त्यसपछि मैले भने पब्लिक ट्रान्सपोर्टेसनहरूको चाहिँ अब पब्लिक ट्रान्सपोर्ट राम्रो नभएर नि मान्छेले सबै मोटरसाइकल खोज्ने हो सबै चिज आफू जान सक्ने यो ट्राफिक कन्जेसनले को सल्युसन्सले ट्राफिक कन्जेसन इट्सेल्फ मात्र सल्भ नगरेर धेरै एस्पेक्टहरूमा एफेक्ट गर्ने रहेछ है धेरै यो सो एक्ज्याक्टली यो डेट ट्र्यापको कुराहरू गर्छौँ नि डिफ्रेन्ट अरू कन्ट्रिजहरूको पनि कुरा गर्दै खासमा हुने चाहिँ के हो लाइक लोनहरू बेसी लियो अन्त डिफल्ट हुने अन्त त्यसपछिको कन्सिक्वेन्सेस के हुन्छ युजली होइन त इफ युआर ओभर एक्सटेन्डेड होइन मेरो भनाइ के छ भने इट अल डिपेन्ड्स होइन किनभने म त भन्छु जस्तो अब वर्ल्ड ब्याङ्कले कन्सेसन लोनहरू दिन्छ 1% 30 इयरको लोन 1%हरू 1.5% यस्तोमा दिन्छन् के इफ यु रिच अ सर्टन स्टेटस यु क्यान गेट द्याट त्यस्तो खालको लोन लिनु सकिन्छ तर हाम्रो गभर्मेन्ट के छ भने ग्रान्टमा चाहिँ फोकस गर्छ लोन चाहिँ लिन मान्दैन विच
त्यसको गुड एस्पेक्ट पनि छ, ब्याड एस्पेक्ट पनि छ होइन। द गुड एस्पेक्ट चाहिँ हामी लेस लेभरेज भयो प्रब्लम भयो भने केही पनि हुँदैन हो होइन। ब्याड एस्पेक्ट के छ भने हामीले त्यो बरु लोन लिएर हामीले चाहिँ हाम्रो इन्फ्रास्ट्रक्चर डेभलप गर्नु पनि हामीले चाहिँ गर्न सक्छ, ढिलाइ भयो कि हाम्रो इकोनोमिक डेभलपमेन्ट चाहिँ पछि हट्यो होइन। मेरो भनाइ के छ भने अब हुन त अब दिस इज ओपनली भन्न पनि सायद मिल्दैन होला होइन। म त भन्छु बटाबट IMF-बाट चाहिँ नि वर्ल्ड ब्याङ्कबाट लोन लिन सक्यो भने 1% 2% लोन दिन्छ। लोन लिएर यो मैले अघि कुरा इन्फ्रास्ट्रक्चर बनाउनु पर्ने हो कि ओके, भोलि गएर प्रब्लम हुनसक्छ, लेट्स से देयर इज अ प्रब्लम राइट। वाट इज द इन्टरनेसनल कम्युनिटी गोइङ टु डु? हल्ला गर्छन्, तिमीले तिर्न सकेनौ, उ गर्न सकेनौ होइन। 1-2 वर्षमा हामीले पैसा लिन गाह्रो हुन्छ, तर भोलि गएर उनीहरूले छुट गरिदिन्छ। तर हाम्रो बाटो त बन्यो, सबै चिज बन्यो नि, त्यसको फाइदा त लिन सक्यौँ होइन। दिस साइकल चाहिँ नि ल्याटिन अमेरिकन कन्ट्रिज यिनीहरूमा धेरै भइसक्यो कि दे बोरोड ओभर एक्सटेन्डेड, देन दे बेसिकली 2-3 years चाहिँ फाइनेन्सियल मार्केटमा चाहिँ इम्प्याक्ट पर्छ, बट दे आर स्टिल रनिङ, दे स्टिल डुइङ होइन। तर हामीले इन्भेस्ट नगरिकन हुँदैन कि, त्यसलाई चाहिँ सोचेर चाहिँ भएन कि, रिस्क लिनै पर्यो रिवार्डको लागि होइन। डेट लिएपछि डेटलाई म्यानेज गर्नु पऱ्यो नि, म्यानेज गर्नु पऱ्यो राइट। डेट लिएर त्यसलाई मिसम्यानेज गर्ने भने त भइहाल्छ नि, त्यो प्रब्लम त हुन्छ नि होइन। मिसम्यानेज गर्नु भएन, त्यसलाई कन्ट्रोल गर्न सक्नु पऱ्यो, त्यतातिर ध्यान जान सक्नु पऱ्यो। अब 90 के अरे 100 को चाहिँ नि डेट लिने अनि 70% खाइदिने, 30% मात्रै गर्न थालेपछि त कहाँ हुन्छ? प्रब्लम त्यही छ कि होइन, प्रब्लम त्यही छ हामीहरूको। आई थिङ्क फन्डको इन्फ्लोमा प्रब्लम होइन जस्तो लाग्छ, र जुन फन्ड्सहरू अभाइलेबल छ त्यसमा प्रब्लम छ जस्तो लाग्दैन कि। तर जब त्यो रिसोर्सेसहरू ग्राउन्ड लेभलमा आएर युटिलाइज हुन्छ, त्यहाँ मिसम्यानेजमेन्ट भइदिन्छ। किन इट्स भेरी एभिडेन्ट, सबैलाई थाहा भएको कुरा हो। इट्स जस्ट द्याट वी क्यान नट डु एनिथिङ अबाउट इट, सिचुएसनमा मात्र छौँ हामी होइन। वी क्यान डु अबाउट समथिङ अबाउट इट, वी जस्ट निड गुड के अरे भिजनरी लिडर्सहरू चाहियो होइन। तर त्यो चाहिँ नि डेभलप हुन नसके हो कि नपारे हो कि पनि भन्न सकिँदैन, गर्न हुन नदिएको हो कि होइन, डेफिनेटली होइन, त्यो आफ्नो ठाउँमा छ। तर चाहिँ नि अब हामी आफैले त्यो डेट भनौँ, डेट इज नेभर, इट्स नट अलवेज ब्याड भन्छु कि म। डेट इज द्याट्स वाइ इट्स देयर, त्यो छ नि त डेट भन्ने कुरा त। तर त्यसलाई राम्ररी म्यानेज गर्नु, जुनसुकै पनि जुन सानो, चाहे त्यो सानो कम्पनी चाहे त्यो ठुलो कन्ट्री होस् कि, त्यसलाई म्यानेज गर्न सक्नु पऱ्यो। यो माइक्रो लेभलमै आएर कुरा गर्दाखेरि पनि म ठ्याक्क त्यही भन्न लागेको थिएँ कि हाम्रो नेपालमा चाहिँ हाम्रो सोसाइटीमा एउटा चाहिँ के कुराको इम्पोर्टेन्स छ भने सकेसम्म लोन नलिउँ काइन्ड अफ छ नि त, भएकै क्यापिटल इन्भेस्ट गरौँ। तर लेटली वाट आई हेभ रियलाइज इज वाट बिगर कम्पनीजहरूले पनि गर्ने लोन नै लिने हो कि, त्यसलाई बेटर म्यानेज गर्ने हो। नत्र यु क्यान नट गेट द्याट एक्सलरेसन फ्रम जस्ट बुट स्ट्र्यापिङ मात्र होइन। सो कन्ट्रीको एस्पेक्टमा पनि त्यही हुन्छ होला, लाइक कम्पनीजको बेसिकमा के अरे एस्पेक्टमा पनि त्यही त हुन्छ होला नि, स्मल कम्पनीजहरू त्यही हो। बेसिकली चाहिँ नि के छ भने इनिसियली चाहिँ नि जस्तो एप्पलकै कुरा गरौँ न, ठुलै कम्पनी हो, त्यो के अरे डेट फ्री फर अ लङ टाइम, लोनै थिएन। अहिले आएर उनीहरूले चाहिँ नि अलिकति लेन्डिङ बढाएर चाहिँ त्यो के इन्भेस्टरहरूलाई चाहिँ क्यापिटल रिटर्न गर्नु भनेर चाहिँ दिएको हो। तर त्यसले के गर्छ भने, मैले भने डेट इज नट ब्याड, हाउ यु म्यानेज द डेट। किन डेटले एक्चुली इक्विटीलाई त्यो लेभरेज गर्छ, रिटर्नमा चाहिँ नि बढिदिन्छ, रिटर्न इक्विटी बढाइदिन्छ होइन। तर त्यसलाई म्यानेज गर्नु पऱ्यो, त्यसलाई चाहिँ नि ठाउँमा राख्नु पऱ्यो, ओभर एक्सटेन्ड चाहिँ हुनु भएन होइन। स्पेसली इन प्राइभेट कन्टेक्स्ट, किनभने यदि ओभर एक्सटेन्ड भएर चाहिँ उत्तिर्न सक्यो भने ब्याङ्कहरूले चाहिँ दे विल एक्वायर एसेट्स एन्ड एभ्रिथिङ भन्ने कुरा आउँछ होइन। एट द कन्ट्री लेभल इज स्लाइटली डिफ्रेन्ट होइन, स्लाइटली डिफ्रेन्ट। अब हामीले जस्तो अब के अरे अब कन्ट्री लेभलमा बाइल्याटरल भयो, मल्टिल्याटरल लोन लिन्छौँ होइन। अनि अब त्यसपछि आफ्नो कन्डिसन्सहरू हुन्छ। तर अगेन अब श्रीलङ्काको कुरा गऱ्यौँ, जसमा त चाइनाको ल्यान्डिङ थियो र जुन चाइनाको पोर्ट्स वाज ओभरटेकन, के अरे त्यो ओभरटेकन भनौँ कि द म्यानेजमेन्ट वाज ओभरटेकन बाई द चाइनिज कम्पनी, गभर्मेन्ट त नभनौँ होइन। बट मोस्ट अफ द चाइनिज कम्पनीज फेरि चाहिँ नि आर गभर्मेन्ट ओन्ड, सो इन्डाइरेक्टली रिलेटेड टु द गभर्मेन्ट होइन। त्यो कुराहरू पनि आउँछ, उनीहरू दे वर प्रोबब्ली ओभर एक्सटेन्डेड इन टर्म्स अफ द्याट होइन। यो कुराहरू अलरेडी प्लान्ड हुन्छ, यो यस्तै ओभरटेक गर्ने नै भनेर लोन दिएको हुन्छ र होइन। के हुन्छ भने टु अ सर्टेन एक्सटेन्ट पनि के अरे त्यो चाहिँ नि हुँदैन भन्न पनि सकिँदैन। किन एट द एन्ड अफ द डे यदि हामीले एड लिँदाखेरि
त्यो त्यो लोन लिँदाखेरि त्यो प्रोजेक्टको भाइबिलिटी छ कि छैन भने एनालिसिस त गर्नुपर्ने हो नि त लेन्डरले पनि बाइल्याटरल भए पनि त उनीहरूले चाहिँ होइन यदि चाइना आफ्नो इन्फ्लुएन्स बढाउनु दिएको छ भने त दे माइट बी से ओके वी वान्ट टु त्यसो मल्टिल्याटरल ट्रेडमा मल्टिल्याटरल र बाइल्याटरलमा चाहिँ नि मान्छेको पोलिटिकल इन्फ्लुएन्स हुन्छ हुँदैन भन्नु चाहिँ सकिँदैन कि चाहे त्यो एमसिसी होस् चाहे त्यो बिआरआई होस् होइन देयर विल बी सम पोलिटिकल लुक के अरे के भन्छ त्यसलाई चाहिँ नि पोलिटिकल लुक एट इट होइन तर त्यो पोलिटिक्स घुस्नु दिने नदिने भन्ने कुरा त हामीमा भर पर्छ नि त लोन लिने मान्छेमा भर पर्छ नि त किनभने अब श्रीलङ्काको केसमै भनौँ न नेपालकै केस लेट्स से चाहिँ एउटा कुनै प्रोजेक्ट प्रब्लम भयो अरे अनि लिगली हामीले चाहिँ तिमीले चाहिँ के अरे उसले चाहिँ ओभरटेक गर्छु भनेर हामीले हुँदैन भन्यो भने के हुन्छ रिस्ट्रक्चर गर तर हामीले चाहिँ हाम्रो ओनरसिप दिँदैनौँ भन्यो भने भनौँ न यदि श्रीलङ्काले भन्दै आए के हुन्थ्यो चाइनाले के गर्छ आएर आर्मी पठाउँछ त्यहाँ अफकोर्स नट त्यो विल ट्राई टु नेगोसिएट गरेर कुनै सल्युसनमा आउनु खोज्छन् होइन चाहे त्यो चाहिँ नि के अरे रिस्ट्रक्चर गर्नु खोज्छ नि होइन त हामीले त्यो दिदियौँ भने त गइहाल्यो नि स्ट्यान्ड लिन सक्नु पऱ्यो नि होइन त्यो स्ट्यान्ड लिने क्षमता पनि हुनु पऱ्यो बुझ्नु पनि सक्नु पऱ्यो सबै चिज गर्न सक्नु पऱ्यो त्यो कुरा मलाई लाग्छ त्यही हो कि बेसिकली ओके सो अब अलिकता माइक्रो लेभलमा जाउँ है एसएमइजहरूतिर जाउँ कम्पनीजहरूतिर जाउँ यो एफडिएको कुरा आउँछ अघि हामीले पनि हल्का डिस्कस गरेको थियौँ एफडिएको सिलिङ रेज गर्नुको कारण के हो जस्तो लाग्छ आई नो इट डजन्ट मेक सेन्स मलाई चाहिँ इट डज मेक सेन्स इन अ कन्ट्री लाइक आवर्स 5 करोडको मिनिमम इन्भेस्टमेन्ट हुनुपर्छ एउटा कम्पनीमा भनेर त्यो कहाँ युटिलाइज गर्ने तर किन रेज गरियो त त्यो अब मलाई लाग्छ त्यो चाहिँ नि सायद अरू देशहरूको चाहिँ ढाँचामा जान खोज्या हो कि होइन तर मलाई लाग्छ आई अग्री मलाई पनि लाग्छ त्यो चाहिँ नेपालको कन्टेक्स्टमा $500,000 अनि चाहिँ स्मल कम्पनीजलाई अब लार्ज कम्पनीजलाई चाहिन्छ होला म एउटा मेरो सानो एउटा कम्पनी 5 करोड लिएर म गर्ने के त्यसमा कुरा आउँछ कि होइन त्यसैले मलाई लाग्छ त्यो चाहिँ अलिकति नेपाल कन्टेक्स्टमा चाहिँ अलिकति 50,000बाट चाहिँ नि 50,000 थियो के अरे होइन पहिला 50 लाख नै थियो हो 50 लाखबाट एकैचोटि 5 करोड 50 लाख हो कि 20 लाख थियो म $50,000 जस्तो लाग्यो $50,000बाट चाहिँ $500,000 गरिदिए जस्तो लाग्छ मलाई त्यो चाहिँ मलाई चाहिँ नि म पनि त्यो चाहिँ नि आई डोन्ट थिङ्क इट वाज द राइट पोलिसी भन्छु आई थिङ्क द्याट शुड बी रिभाइज्ड एकदमै रिभाइज गरेर कि चाहिँ क्याटेगोराइज गर्नु पर्यो इन्डिभिजुअल इन्भेस्टर्सहरू छ भने दे आर इन्डिभिजुअल देन लोवर क्याटेगोरी मिल्ने इफ दे आर द इन्स्टिट्युसनल इन्भेस्टर्स देन इट हेज बी हायर होइन त्यो क्याटेगोराइज गरे भए पनि हुन्थ्यो जस्तो लाग्छ मलाई होइन तर अब किन गर्यो के गर्यो तर मलाई लाग्छ द्याट वाज नट द राइट मुभ फर नेपालको कन्टेक्स्ट किन त्यसले पनि धेरै स्मल स्केल एफडिआई चाहिँ घटायो होइन अनि त्यसले पनि अभियसली इज गोट इम्प्याक्ट इन लट अफ अदर थिङ्स भन्ने कुरा पनि आयो त्यसरी त्यो चाहिँ नि अलिकति सोच्नै पर्ने जस्तो लाग्छ मलाई हाम्रो यो के अरे जुन इम्पोर्ट बेस्ड इकोनोमी छ हामीहरूको मेजोरिटी त्यसलाई अब हुन्छ नि सेल्फ सस्टेन पार्नको लागि वाट इज द सल्युसन लङ रन प्लान हेर्ने हो भने 15-20 years डाउन द लाइन इम्प्रुभमेन्ट ल्याउने हो भने चाहिँ वेयर सुड वी बी फोकसिङ फ्रम वेल मलाई के लाग्छ हामीले चाहिँ हाम्रो देशको कम्पेटिभ एडभान्टेज के हो त्यो हेर्नु पऱ्यो होइन कम्पेटिभ एडभान्टेज के छ त्यो कम्पेटिभ एडभान्टेज त्यसलाई चाहिँ हामीले कसरी डेभलप गर्नेतिर चाहिँ लङ टर्म सल्युसनमा चाहिँ नि सोच्दै चाहिँ त्यसलाई क्रिएट गर्दै जानु पऱ्यो होइन वान इज अब एग्रिकल्चरको कुरा गरौँ हजुर होइन एउटा फुड सिक्युरिटी कुरा आउँछ होइन त्यो फुड सिक्युरिटीको कुरा गर्दाखेरि चाहिँ अब हामीले चाहिँ मेबी मिनिमम चाहिँ हामीले कुनै चाहिँ उत्पादन गर्नु सक्नुपर्ने चाहिँ एउटा कुनै अब भनौँ राइसै भयो वा चाहिँ केही छ भने केही उत्पादन गर्न सक्नुपर्ने चाहिँ त्यो त अब स्टोरेजको हिसाबले सबै चिजको हिसाबले त्यो त सोध्नुपर्ने कुरा हो होइन अब हुनसक्छ अलिकति महँगो भए पनि डोमेस्टिक प्रोडक्सन्सहरूमा चाहिँ गभर्मेन्टले त्यसलाई क्रिएट गर्ने हो कि भनेपछि फेरि एकदम सब्सिडीको कुरा आउँछ कि फेरि कि हामीले कतिसम्म सब्सिडाइज गर्न सक्छ एग्रिकल्चर सेक्टरलाई या चाहिँ हामी चाहिँ अब हाम्रो कम्पेटिभ एडभान्स एग्रिकल्चरमा हेरौँ न के वाट इज आर कम्पेटिभ हामीले के अरे हाई भ्याल्यु एडेडमा जान सक्छौँ कि थिङ्स द्याट आर डिमान्ड एक्सेस डिमान्ड चाहिँ हामीले चाहिँ बढी हामीले चाहिँ यहाँ चाहिँ हाई भ्याल्यु एडेड एग्रिकल्चर गर्ने त्यसलाई एक्सपोर्ट गर्ने र चाहिँ नि जुन चाहिँ लो भ्याल्यु एग्रिकल्चर प्रडक्ट त्यसलाई चाहिँ हामीले इम्पोर्ट गर्ने सो वी हेभ टु लुक एट द्याट होइन त्यो चाहिँ नि आफ्नो ठाउँमा छँदैछ होइन त्यो हेर्नु पऱ्यो र अर्को कुरा चाहिँ अब
टुरिज्म सेक्टरलाई चाहिँ कसरी हामीले अहिले नेपालमा आउने टुरिस्ट भने 1 लाख के अरे 1 मिलियन टुरिस्टै आयो पनि 1.2 मिलियन थियो 2018-19 इट्स त्यो थाइल्यान्ड यिनीहरूसँग कम्पेयर गर्दा धेरै सानो हो नि त त्यो होइन उनीहरूको चाहिँ हाम्रो चाहिँ वर्षभरि आउने टुरिस्टभन्दा बढी चाहिँ उनीहरूको 1 महिना 1 हप्ता 2 हप्तामा आउँछन् हो भने हाम्रो त्यो पोटेन्सियल छ नि त त्यसलाई हामीले त्यसलाई क्याप्चर गर्न सकिराखेको छैनौँ नि त किनभने वी हेभ 2 बिग नेबर्स उनीहरू त भेकेसनमा त जान्छन् नि अनि त्यो भेकेसनको चाहिँ त्यो उनीहरू जाने भेकेसनको 1 स्मल पिस त हामीले क्याप्चर गर्न सक्नु पऱ्यो नि त होइन त्यसमा त्यतातिर पनि ध्यान दिने हो कि होइन ध्यान त दिइराख्यो होला वी आर सिइङ अहिले देखिरहेको छौँ कि धेरै होटलहरू बढ्दैछन् गर्दैछन् लट अफ होटल्स कमिङ अप 5 स्टार होटल्स कमिङ अप अल अफ द्याट क्यापेसिटी कमिङ अप होइन हामीले त सानो चाहिँ स्केलमा चाहिँ चाइनिज टुरिस्टहरू बढे पनि पुग्छ होइन तर त्यो क्षेत्रहरू हेर्नु पऱ्यो त्यसलाई डेभलप गर्न सक्नु पऱ्यो कि मान्छेहरूको 13 दिन भन्छ नेपाल 13 दिन भेकेसन लिएर बिदामा आउने विदेशीहरू धेरै कम छन् कि एभरेज कति हो होइन बिकज अब तपाईँले यदि युआर वर्किङ इन द युएस अब युएस भयो भने त नेपालमा आउनु अलिकति टाइमै लाग्छ तर इफ युआर वर्किङ पिपल माइट बी एबल टु टेक अ विक लङ भेकेसन 2 लङ भेकेसन होइन थाइल्यान्ड जाने 3-4 दिनको लागि जान्छ हो होइन नेपालमा आउने एभरेज कति हो अहिले अब 2019 मा 13 डेज एभरेज एक्चुअल नै हो त्यो ओके कोही हाइकिङ साइकिङ जाँदाखेरि चाहिँ नि ओके I can see that that is a longer but then those are very limited number of tourists होइन so we should be able to at least चाइना इन्डिया नजिकका देशहरू जुन चाहिँ 1 हबबाट जान सक्ने देशहरू छ नि चाइना जापानै भयो दे क्यान कम फर सर्ट टर्म बिकज इट्स 1 बिग डाइरेक्ट फ्लाइट होइन त्यस्तो मार्केटहरूलाई चाहिँ अलिकति डेभलप गर्न सक्नु पऱ्यो कि so that people come here 3-4 days they can have a nice vacation they can go back होइन not 7 days 9 days 10 days होइन यहाँ चाहिँ अब उनीहरूलाई हिमालय नै हेर्न सक्नु पऱ्यो भने चाहिँ नि सम प्याकेज द्याट अलाउ देम टु गो क्विकली होइन त्यसरी त्यो एरियाहरू हामीले चाहिँ हेरेर अर्को चाहिँ अब एजुकेसन सेक्टरै भयो लाइक आई सेड आइटी सर्भिसेस द डिजिटल इकोनोमी हो एभ्रिवेयर यु निड सफ्टवेयर वाइ कान्ट बी फोकस अन के अरे त्यो एरियामा हामीले चाहिँ कसरी त्यसलाई चाहिँ डेभलप गर्न सक्नु अब त्यत्रो कुरा गरेर के अरे त्यो नै बनेपाको चाहिँ के अरे त्यो आइटी के पार्क थियो नि त्यो आइटी पार्क त्यसलाई चाहिँ फेरि डेभलप गर्ने के गर्ने भन्ने कुरा भएको थियो र केही पनि हुन सकेन होइन तर खोइ त अब त्यो एरियामा पनि हामीले सोध्नु पऱ्यो जस्तो लाग्छ कि मलाई इट्स अ डिजिटल इकोनोमी त्यहीँ गएर काम गर्नुपर्छ भन्ने पनि छैन अहिलेको कन्डिसन पेन्डेमिकले देखाइसक्यो रिमोट गर्न सकिन्छ भनेर होइन अब हुन त छ देयर आर लट सर्टन फर्म्स द्याट आर ट्राइङ टु डु द्याट होइन नेपालको कन्टेक्समा नेपालीहरू चाहिँ क्लाउड फ्याक्ट्री भयो डियरवाकै भयो होइन अरूहरू पनि छन् होइन दे आर स्टार्टिङ द्याट प्रोसेस तर त्यसलाई पनि अझ हामीले ग्रो गर्न सक्नु पऱ्यो नि सो वी हेभ टु लुक एट दोज आइडेन्टिफाई दोज सेक्टर्स एन्ड ट्राई टु सी वेदर वी क्यान हाम्रो कम्पिटेटिभ एडभान्टेज कहाँ हो र त्यसलाई कसरी गर्ने होइन किन त्यसलाई कसरी बढाउने अर्को चाहिँ अब एउटा चाहिँ नि एक्सपोर्ट कसरी बढाउने एउटा इम्पोर्टलाई कसरी सब्स्टिट्युट गर्ने होइन अब इलेक्ट्रिफिकेसनको कुराहरू आयो वी क्यान बी अ भेरी के अरे इलेक्ट्रिफाइड इकोनोमी अब ग्यासैले हामीले पुरा चाहियो भने त एनर्जी गऱ्यो भने त हामीले त ग्यासलाई त कम्प्लिटली जुन लिक्विड प्रोपेन ग्यास छ जुन कुकिङलाई युज गर्छौँ नि त्यसलाई त हामीले कम्प्लिटली रिप्लेस गर्न सकिन्छ म अहिले घरमा चाहिँ त्यो के अरे पकाउँदाखेरि मोस्टली आई युज इन्डक्सन या सेम केस यो पहिला जुन तेल नाकाबन्दी भयो त्यो बेलादेखि आई थिङ्क इन्डक्सन पहिला 1 महिनामा ग्यास चेन्ज गर्नु पर्थ्यो अहिले मलाई 3-4 महिनामा चाहिँ नि आई स्टिल युज ग्यास किनभने त्यसलाई अब सधैँ चाहिँ इलेक्ट्रिक पनि अहिले चाहिँ अलिकति बढ्न थालेको छ र सर्टन फुड चाहिँ मलाई सर्टन फुड चाहिँ आई लाइक इट कुक्ड अन ग्यास होइन सो त्यसले गर्दा युज गर्छु तर पहिला 1 महिनामा चाहिँ ग्यास चेन्ज गर्नुपर्छ अहिले 3 महिनामा ग्यास चेन्ज गर्नुपर्छ 3-4 महिनामा ग्यास चेन्ज गर्नुपर्छ भनेपछि त्यो एरिया छ नि त होइन किन हाम्रो पर क्यापिटा कन्जम्सन अफ इलेक्ट्रिसिटी एनर्जी इज भेरी लो नि सबै घरमा फ्रिज छैन सबै घरमा एसी छैन त्यो बढ्छ सबै घरमा चाहिँ वासिङ मसिन छैन अब एज पिपलको चाहिँ लिभिङ स्ट्यान्डर्ड बढ्दै गएपछि त्यो त बढ्दै जान्छ नि त होइन विदेशीहरू अब साउदी अरेबिया जाने मलेसिया जाने जहाँ पनि जाने मान्छेहरू त्यो त देखिराखेको छ नि त उनीहरू फर्केपछि मैले सुने मेरो तराईमा चाहिँ अलिकति प्रपर्टी छ कहिले जाँदाखेरि त्यहाँदेखि हार्डवेयरसम्म कुरा गर्छु धेरै बिक्री हुने के अरे कमोड रे ओके पहिला सबै प्यान्ट त हुन्थ्यो नि अब कम्पाउन्ड बिक्री हुन थालेको छ अलमोस्ट एभ्री हाउसमा छ के अरे वेस्टर्न स्टाइल टोइलेट किन सबैजना कोही न कोही त्यो घरबाट चाहिँ विदेश गएर त्यो चाहिँ उनीहरूले एक्सपिरियन्स गर्यो नि त होइन सो त्यो एरियामा चाहिँ भनौँ न त्यस्तो खालको चाहिँ एउटा अब भरि गएर मान्छेलाई के चाहिन्छ दे वान्ट एसी दे वान्ट फ्रिज होइन सबै चिज भएपछि त्यसले त एनर्जी डिमान्ड बढ्छ नि डोमेस्टिक कन्जम्सन
सो त्यसले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ अब पुरा एलपिजी नै हामीले रिप्लेस गर्न सक्यो भने त होइन वाइ नट गभर्मेन्ट गिभ अ भेरी गुड इम्पोर्ट रेट्स के अरे ट्याक्स मेक ट्याक्सेस एट फर इन्डक्सन कुकर्स लेस या नेपालमै इन्डक्सन कुकरहरू बनाउने एउटा फ्याक्ट्री इस्टाब्लिस गरौँ होइन चौधरी ग्रुपले त बनाउँछ आई थिङ्क दे हेभ द ब्रान्ड बट वेदर दे मेक इट नेपालमा बनाउँछन् या चाहिँ बाहिरबाट चाहिँ के अरे ब्रान्ड गरेर चाहिँ छाप ल्याएर लिएर आउँछन् आई डोन्ट नो होइन ओइएमबाट बनाउँछन् कि होइन चौधरी ग्रुप हेज इट्स इन्डक्सन कुकर तर भन्न खोजेको नि त्यो गएपछि हाम्रो इम्पोर्ट सब्स्टिट्युसनको कुराहरू आयो नि त राइट अनि अब एउटा सियो त नेपालमा बन्दैन जस्तो लाग्छ मलाई हो होइन छाता बन्दैन हाम्रो इकोनोमी अर्को कुरा चाहिँ इट्स हाइली डिपेन्डेन्ट अपन ट्रेड बेस्ड नै इकोनोमी छ कि बिजनेसेस वाइज हेर्ने हो भने चाहिँ सो द्याट इज वाइ इट इज भेरी प्रब्लमेटिक इन द लङ रन चाहिँ किनभने हामीले एक्सपोर्ट गर्नु त के त भन्ने कुरा आउँछ कि होइन अब हामीले एक्सपोर्ट गर्ने भनेको चाहिँ अब वेल एउटा त लेबरै हो नि त होइन लेबर त एक्सपोर्ट गरिरहेका छौँ नि चाइनाले पनि त लेबर एक्सपोर्ट गरिरहेछ नि बट द लेबर स्टेज इन चाइना कम्पनीज कम बट दे स्टिल एक्सपोर्टिङ लेबर त होइन त्यो त र मेटेरियल नै हामीले बेचे जस्तो भयो क्यापिटलाइज नगरेर होइन तर त्यसैले हामीले भने अब स्किल लेबर जानु त्यसलाई अहिले अहिले धेरै जस्तो भनौँ न अनस्किल छ भने अब त्यसलाई स्किलमा लिएर जाउँ त हो एक्ज्याक्टली राइट सो भोकेसनल स्कुल्स टु मेक स्योर द्याट पिपल हु गो अब्रड आर वेल ट्रेन्ड अब जस्तो अब मैले अस्ति चाहिँ एउटा प्लम्बरलाई बोलाएँ हजुर होइन दिज आर यङ किड्स 3-4 जना आए यङ किड्स उनीहरूले चाहिँ नि गरेर सिकेका हुन् तर थ्योरी नलेज केही पनि छैन यो केही क्वेसन सोध्यो आन्सर दिन सक्दैनन् होइन वासर हाल्यो भने उल्टो हालिदिन्छन् सम्झाउनुपर्छ उल्टो भयो है भाइ त्यहाँ हेर न त्यो डाइरेक्सन हेर त्यसरी हाल्नुपर्छ भनेपछि हाम्रो लेबर प्लम्बिङ भनेको त स्किल्ड लेबर हो नि त हो तर इट्स नट रियली स्किल्ड इट्स अनस्किल्ड प्लम्ब लेबर द्याट वी हेभ के हाम्रोमा बाहिर त इट इज अ गुड पेइङ जब नि जब या होइन त्यसले गर्दाखेरि चाहिँ त्यो एरियामा चाहिँ हाम्रो भनौँ न सो अब एट दि एन्ड अफ द डे हाम्रो चाहिँ रिमोट गरेर आइटी सर्भिसेस गर्नु त्यो पनि त लेबरै एक्सपोर्ट गरेर त हो नि तर द्याट्स अ हाई स्किल लेबर द्याट भेरी इम्पोर्टिङ द्याट हेज मोर भ्याल्यु एडेड लेबर हो त एक्ज्याक्टली होइन अनि त्यो एरियामा हामीले डेभलप गर्न सक्नु पऱ्यो नि त होइन भ्याल्यु एडेड लेबर डेभलप गर्न सक्नु पऱ्यो त्यसको लागि अब भोकेसनल स्कुल्सहरू हुन त भोकेसनल स्कुल्सहरूको लागि चाहिँ अब गभर्मेन्टले चाहिँ लोन्सहरू चाहिँ अलिकति सब्सिडाइजै गरेको के अरे प्रायोरिटी सेक्टरमा राखेको छ होइन सो तर के छ भने त्यसलाई चाहिँ डेभलप गर्न सक्नु पऱ्यो र अर्को कुरा चाहिँ अब यदि हाम्रो किनभने अब हामीले धेरै के कुरा गर्छौँ मान्छेहरू धेरै बाहिर गयो होइन त्यसलाई हामीले डोमेस्टिकमै जब दिन खोज्नु पऱ्यो भन्ने कुराहरू आउँछन् तर सक्नु पनि त पऱ्यो नि सबैको चाहना चाहिँ नै सकेसम्म चाहिँ इकोनोमिकली चाहिँ म बेटर हुँ राम्रो हुँ मेरो परिवारलाई पाल्न सकौँ त्यो देशमा चाहिँ नि त्यो नभएर नै बाहिर जाने हो अनि उनीहरूको चाहिँ हामीले चाहिँ यदि उनीहरूको चाहिँ के अरे रेपुटेसन हाम्रो देश धानिराखेको छ भने त्यसलाई अलिकति उनीहरूलाई अलिकति सहजीकरण गरिदिउँ न होइन बेटर लेबर पठाउँ उनीहरूले जान आउनु सजिलो गरिदिउँ हेरासमेन्ट नगरौँ होइन अहिले यतिसम्म के अरे चाहिँ नि अलिकति सजिलो पारिदिउँ न ताकि उनीहरूले देश धानिरहेछ लेट्स बी माइग्रेन्ट वर्करलाई त हामीले त थ्याङ्क यू भन्नुपर्ने हो कि हो डेफिनेटली होइन नेपालमा उनीहरूले नेपालको इकोनोमीले सपोर्ट गरिराखेको छ कि होइन त्यो चाहिँ नि त्यो भावना हुनु पऱ्यो कि अनि त्यो अब त्यसलाई चाहिँ हामीले अब अझ युटिलाइज गर्नु किनभने फिलिपिन्स इज मस्ट डेभलप हामीभन्दा धेरै डेभलप देश हो नि त तर उनीहरूको पनि त लेबर इज स्टिल बिङ इम्पोर्टेड आउट होइन त्यो त हाम्रो कन्टेक्समा भइरहेको छ त्यो किनभने डोमेस्टिकले चाहिँ अहिलेसम्म चाहिँ भने म्यानुफ्याक्चर छैन भनेपछि हामीले गर्ने त त्यही हो नि गुड्स सक्दैन सर्भिसेसबाट सक्नु पऱ्यो नि त सर्भिसेसबाट चाहिँ लेबर भने एउटा प्रकारले सर्भिसेस हो मेबी 15-20 इयर्स डाउन द लाइन चाहिँ यो साइकल चाहिँ हामीले कम्प्लिट गर्न सक्छ होला वेयर लेबर्सलाई यहाँ बेटर अपर्च्युनिटी पाउँछ होला तर राइट नाउ नै त्यो हर्डल्स हालेर बाहिर जानै नदिने गर्दा त्यसले त झन् केओस क्रिएट गर्छ नि सो त्यसलाई त म भन्छु एक्चुली लेट्स प्रमोट इट रेगुलेट इट प्रमोट इट बेटर होइन राम्ररी गरौँ भन्ने कुरा चाहिँ नि किन उनीहरूले नि गरिरहेछ होइन उनीहरूले फेरि खाली हात आउने त होइन नि के सिकेर त आउँछन् फर्किन आउँदा के सिकेर आउँछन् होइन गर्ने तरिका सिक्छन् उनीहरूले के सुरु गर्लान् होइन अब सो अनि त्यसमा चाहिँ हामीले त्यसलाई सपोर्ट गरौँ एसएमई भयो भयो होइन त्यसमा सपोर्ट गरौँ यो विदाउट बिङ पोलिटिकल यो एमसिसीको कुरा जुन छ नि
यसको नेगेटिभ एस्पेक्टहरू पनि छ पोजिटिभ एस्पेक्टहरू पनि छ तर जुन द अमाउन्ट अफ फन्ड द्याट्स कमिङ फर एमसिसी यो एकदम चाहिने नै चिज थियो होइन के छ भने यो अब यो जुन इन्भेस्टमेन्ट भइरहेको छ नि दुई सेक्टरमा इन्भेस्टमेन्ट एउटा ट्रान्समिसन लाइनमा र एउटा चाहिँ नि के अरे बाटोको स्तरोन्नति हो होइन त्यो मैले कतातिर पढाएको थिएँ स्तरोन्नति गर्ने पनि चाहिँ न्यू तरिकाले गर्ने त्यो पहिलाको तलको चाहिँ सब निकालेर अनि फेरि त्यसलाई युटिलाइज गरेर अहिले के छ हाम्रो बाटो रिपेयर गर्दा सधैँ थपेर मात्रै जान्छौँ नि होइन हाम्रो बेसलाई चाहिँ नि के हुन्छ भने सबै लेभल बढ्दै जाने अनि घरहरूको चाहिँ लेभल तल हुँदै जाने होइन द्याट्स अ प्रब्लम होइन पानी पर्छ नि सबै पानी घरमा आउँछ तर गर्नुपर्ने के भने त्यो पुराले उब्काएर एकपल्ट फेरि त्यो उब्काएको मटेरियलले फेरि युज गरेर अनि फेरि लेभलिङ गरेर बनाउनु पर्ने हो कि होइन अब त्यो प्रविधिले चाहिँ अब बाटो स्तरोन्नति गर्ने भने चाहिँ उसबाट आएको छ होइन मेरो भनाइ के छ भने हामीलाई आवश्यकता छ ट्रान्समिसन लाइनको आवश्यकता छ बाटोहरूको पनि स्तरोन्नति गर्न आवश्यकता छ सो द मनी यदि त्यो र त्यो 5 वर्षमा पुरा गर्न सक्यो भने त इट्स वेल युज नि युटिलाइज गरौँ न 5 वर्षभित्र म त मेरो भनाइ के छ भने त अब मान्छेको आफ्नो आफ्नो धारणा हुन्छ मेरो अहिलेसम्म 3वटा एमसिसी प्रोजेक्ट हुनुपर्ने $500 बिलियन हामीले त कसैले दिन्छ ग्रान्ट दिन्छ र त्यो चाहिँ हामीले इन्फ्रास्ट्रक्चर युज गर्न सक्छ किन युज नगर्ने होइन राइट वेमा युज गर्नु पर्यो राइट वे युज गर्नु पर्यो होइन र अमेरिकाको अब त्यो जुन के अरे एक दुईवटा कुराहरू चाहिँ छ उनीहरूको अग्रिमेन्टमा चाहिँ हामीले चाहिँ सोचेर चाहिँ अग्रिमेन्ट गर्नुपर्ने हो गभर्मेन्टको पनि भुल छ जस्तो चाहिँ के अरे द्याट अग्रिमेन्ट विल बी ओभर के अरे विल बी सुपिरियर डोमेस्टिक लज भन्ने एउटा क्लज चाहिँ छ कि त्यो हुन पर्ने हो त्यही त्यस्तै होइन त्यो चाहिँ नि अब म भन्छु त्यो अमेरिकाको पनि गल्ती हो कि उनीहरूले चाहिँ उनीहरूको दे आर बेटर डिसिजन दे सुड हेभ सेड यसले त प्रब्लम क्रिएट गर्छ उनीहरूले भन्न सक्थ्यो नि त त्यो यो अग्रिमेन्ट चाहिँ नि डोमेस्टिक ल सरह हुनेछ डोमेस्टिक लको अन्तर्गत रहनेछ या मैले यो एमसिसीको डिबेट गर्दाखेरि मोस्ट पिपल दुईवटा साइडमा पाउँछु होइन तर त्यो मेन कुरा नै एड्रेस गराएको छैन कि यस सर नो मात्र भनेको सुन्छु क्या मेरो पर्सेप्सन के हो भनेपछि चाहिँ यो फन्डिङ चाहिन्छ होला चाहिन्छ नि तर दि ओन्ली थिङ इज यो फ्यु क्लज सच्यायो भने किन नराम्रो हुन्छ र भन्ने कुरा हो कि हामीलाई त फाइदा कुरा हो तर वाइ पिपल आर सेङ कि यो कि हुनै हुँदैन कि यो हुनुपर्छ मात्र क्या वाइ नट वर्क अन हुने पनि तर यो सच्याउने पनि मैले भने नि पहिला सुरुमै चाहिँ त्यसैले चाहिँ हाम्रो अलिकति इन्टरनेसनल ल जान्ने त्यसलाई रिभ्यू गर्न सक्ने मान्छेहरू चाहिँ नि हुनु पऱ्यो कि त्यो टिमहरूमा हुन दिँदैन द्याट इज द इस्यु किनभने चाहिँ मैले भने त्यो त जुनसुकैले भर्दाखेरि हामीले त एउटा पोइन्ट निकाल्छ यो त अलिकति हुँदैन है पोलिटिकल सिचुएसन क्रिएट गर्छ हामीले यसलाई सच्याएर चाहिँ नि विल बी इक्विभलेन्ट टु डोमेस्टिक ल विल बी विदिन द डोमेस्टिक ल भनेर चाहिँ हामीले एउटा सच्याउन सक्थ्यौँ नि त त्यो अरू कुराहरू त खासै छैन कि त्यसमा धेरै यस्तै एउटा दुईवटा क्रिटिकल पोइन्ट्सहरू हो त्यसैले चाहिँ नि त्यो चाहिँ नि आफ्नो उसमा छ तर एमसिसी चाहिँ नि अब कसैले चाहिँ नि $5.5 बिलियन मङ्गोलिया जस्तो देशमा होइन सबैले 2-3वटा पनि युज गरिसक्यो होइन कसैले दिन्छ भने हामीले त्यसलाई चाहिँ आफ्नो इन्फ्रास्ट्रक्चर बन्छ भने किन युटिलाइज नगर्ने भने नि होइन हो उनीहरूको चाहिँ नि अलिकति चाहना त हुन्छ नि नेपाल चाहिँ अलिक अमेरिकातिर जाओस् भनेर होइन त्यो चाहना भन्ने आफ्नो ठाउँ हुन्छ त्यसलाई कतिको चाहिँ पोलिटिकल उ गर्ने भन्ने कुरा आफ्नो ठाउँमा छ नि त होइन पहिला युटिलाइज गरौँ 5 वर्षमा बनायौँ देखाइदिउँ हुन्छ भनेर होइन अनि त्यसपछि फेरि अर्को लिउँ किन नलिने उसले चाहिँ $1 बिलियन दिन्छ कि नेक्स्ट टाइम होइन एउटा बनाऊँ तर के छ भने मैले भनिहालेँ नि इन्फ्रास्ट्रक्चरमा चाहिँ इन्भेस्ट किनभने कुनै पनि देशमा चाहिँ इन्फ्रास्ट्रक्चर नभइकन चाहिँ देश अगाडि बढ्दैन प्राइभेट सेक्टरले त अरू चिजहरू गरिहाल्छ नि आई थिङ्क हामीलाई नै हाम्रो लिडर्समा डिस्ट्रस्ट छ कि यो 5 वर्षमा चाहिँ राम्ररी फन्ड युटिलाइज हुन्छ कि हुँदैन भनेर होइन त्यो त अब गर्नै पऱ्यो नि होइन भने त्यो त फन्ड त ऊ हुन्छ नि अमेरिकाले त यदि यो जस्तो $500 बिलियन छ $300 बिलियन मात्र भयो र 5 इयर्समा कम्प्लिट भएन भने $200 बिलियन त गयो अझ कल्टो हुन्छ कि सो दे हेभ टु युज इट त्यो गर्नै पर्ने त्यो गर्नु पनि पर्छ कि होइन अनि त्यो भएपछि अलिकति डिसिप्लिन आउँछ नि त we are going to use that भनेर प्रपरली अनि सो मैले भनिहालेँ बरु चाहिँ एउटा गुरु योजना बनाएर कसरी फाइनेन्स गर्ने हामीलाई चाहिँ चाहिने यो नेटवर्क हो इन्फ्रास्ट्रक्चर चाहिँ इन्भेस्टमेन्ट यति हुनुपर्छ 10 वर्षमा गर्छौँ या 20 वर्षमा गर्छौँ यस्तो हुनुपर्ने यसको कस्ट यति हुनसक्छ त्यो कस्टलाई हामीले कसरी चाहिने त्यसलाई म्यानेज गर्ने होइन वेट डोमेस्टिक युजमा चाहिने बिजनेसहरूले पनि तिर्नु पऱ्यो नि त यदि तपाईँले चाहिने के अरे हाम्रो अब अहिले फास्ट ट्र्याकको कुरा आयो लेट्स से डन होपफुली इट विल बी डन एन्ड लेट्स होप के हो
के अरे आशा गरौँ कि त्यो चाहिँ नि टोल पेइङ हाइवे हुन्छ कि जहाँ कि नेपालमा अहिले हाइवे भन्ने बित्तिकै छेउछेउमा घर बनाइदिने त्यो चाहिँ नहोस् के भन्छु म होइन त्यो टोल पेइङ हाई होस् बरु एक ठाउँमा चाहिँ कतै चाहिँ 100 किलोमिटर 200 किलोमिटर हो एक ठाउँमा चाहिँ एउटा चाहिँ के अरे उतातिर के हाइवेको पार्किङ एरिया भन्छ कि एउटा चाहिँ रेक्रिएसन एरिया पार्किङ त्यहाँ स्टप गर्ने रिफ्युल गर्ने खाने यताउता होस् ठाउँ बनोस् एउटा त्यसपछि कतै पनि चाहिँ बिचमा चाहिँ कतैतिर घरसम्म नबन्ने टाइपको चाहिँ बनोस् के भन्छु तर त्यो हुँदैन होला भन्छु त्यो त्यस्तो खालको एउटा हाइवे बन्यो भने यदि वीरगन्जबाट चाहिँ अहिले कहाँबाट नारायणघाट हुँदै छल्दै आउनु पऱ्यो सबै सामान लिएर आउनलाई यदि मैले दिनको चाहिँ 5वटा ट्रक पठाउन सक्छु र अहिले दिनको एउटा ट्रक मात्र पठाएको छु त्यो बिजनेसलाई फाइदा भएन व्यवसायलाई फाइदा भएन त्यो फाइदाको त तिर्नु पऱ्यो नि त युटिलाइजेसन कस्ट राइट सो बिजनेसले पनि सपोर्ट गर्नु पऱ्यो त्यो जुन टोल फिजहरू तिर्नु पऱ्यो होइन त्यसले गर्दा त्यो सब गरेर चाहिँ हामीले एउटा चाहिँ बनाएर चाहिँ नि फाइनेन्सिङ चाहिँ अलिकति सोचेर गर्न सक्यौँ भने त्यस कहाँबाट कहाँ बस्छ हामीले चाहिँ अगाडि बढ्नु त त्यति ठुलो कुरा चाहिँ होइन अफकोर्स के अरे हामी छिमेकी चाहिँ अब मोस्ट अफ हामी धेरै जस्तो ट्रेड इन्डिया भएर जानुपर्ने हुनाले इन्डियाको चाहिँ एउटा एक्टिभिटिजले चाहिँ हामीले त्यसलाई पनि विचार त गर्नुपर्छ होइन किनभने उनीहरूले चाहिँ अब अब ल्यान्डलक एउटा चाहिँ के छ भने हामी चाहिँ नि पर्यो हामी जसरी पनि युरोप जस्तै चाहिँ ल्यान्डलक कन्ट्री चाहिँ गुड नेबर्सहरू भइदिएन कि होइन हुनुपर्ने हो अब भएन होइन त्यो रिलेसनसिप चाहिँ म्यानेज चाहिँ गर्नुपर्छ वर्क अराउन्ड गर्नु पऱ्यो त्यसलाई वर्क अराउन्ड चाहिँ गर्नुपर्छ रिगार्डिङ एसएमइजहरूलाई कसरी इम्प्रुभ गर्न सकिन्छ जुन बिजनेसेसहरू यहाँ इन्टरनली सानो बिजनेसेसहरू अन्टरप्रेन्योर्सहरूले इस्टाब्लिस गर्न खोजिरहेछ किनभने चाहिँ इट इज रिस्की नेपालको कन्टेक्स्टमा झन् रिस्क छ जस्तो लाग्छ मलाई किनभने देयर आर सो मेनी थिङ्स के आउनसक्छ के हुनसक्छ वी डोन्ट ह्याभ ट्र्याक रेकर्ड वी डोन्ट ह्याभ स्ट्याटिस्टिक्स सो मेनी फ्याक्टर्सहरू इन्स्टेबिलिटीको कुराहरू पनि छ एसएमइजलाई चाहिँ कसरी प्रमोट गर्ने हाउ डु यु प्रमोट अन्टरप्रेन्योर्स टु हुन्छ नि टेक अन विथ स्टार्टअप्स होइन अब बिस्तारै त एक प्रकारले चाहिँ प्राइभेट इक्विटीको जुन कन्सेप्टहरू आइसक्यो फन्ड्सहरू क्रिएट भइसके होइन अनि आई थिङ्क यु हेभ दिज प्रोग्राम्स जुन अन्टरप्रेन्योर्स कम एन्ड सोकेस देयर बिजनेसेस होइन अल अफ द्याट त्यो एक प्रकारले सुरुवात भइसक्यो त्यो चाहिँ एउटा स्किल सेक्टरमा भनौँ न भाइ जस्तै अलिक पढि लेखेको छ बुझेको चाहिँ ग्रुपहरूको होइन बट देयर इज अ लट अफ एसएमइज जुन चाहिँ नि अब साधारण व्यक्ति भनौँ न ले सुरु गरेको एउटा भनौँ न स्मल मोटरसाइकल वर्कसप इज एन एसएमई 3-4जनाले काम गर्छ उसले गर्छ होइन तर के छ एभ्रिथिङ सो फ्रेगमेन्टेड देयर इज नो रिजन वाइ यु के अरे दिज अल अफ दिज पिपल कुन कन्सोलिडेट हेभ अ ब्रान्डेड मोटरसाइकल वर्कसप अपरेसन होइन त्यसले चाहिँ नि अलिकति त्यो भनौँ न त्यो लेभलमा गर्न के छ भने एउटा एडभाइस दिने मेन्टरिङ भयो होइन अनि बिजनेस कन्सेप्टहरू बुझाइदिने त्यस्तो खालको मान्छेहरूलाई सो लट अफ इट इज ह्यान्ड होल्डिङको कुराहरू आउँछ होइन अनि अब के अरे अनि ट्रेनिङहरूको कुरा आउँछ सबै चिजहरू आउँछ कि त्यसभित्र तिनीहरूलाई गएर बुझाइदिने के हो भनेर अनि तिनीहरूलाई चाहिँ फाइनेन्सिङको पनि अलिकति नन रिकोर्स फाइनेन्सिङहरूको कन्सेप्ट पनि लिएर आउनु पऱ्यो यतिसम्म चाहिँ हामीले चाहिँ भनौँ न बिना चाहिँ धितो चाहिँ लोन दिन सक्ने 50,000 1 लाखसम्म दिन सकिन्छ कि होइन त्यस्तो कुराहरू चाहिँ त्यस्तो खालको चाहिँ अलिक कन्सेप्टहरू चाहिँ अहिले चाहिँ डेभलप हुँदै जानुपर्छ जस्तो लाग्छ मलाई कि एसएमई फाइनेन्सिङहरूको अनि लिजिङ भयो मेबी दे क्यान बाई द इक्विपमेन्ट द्याट दे निड यो एजुकेसन पोइन्ट अफ भ्यूबाट नै एउटा ठुलो होल छ जस्तो लाग्छ कि मलाई चाहिँ द फाउन्डर्स एन्ड द स्टार्टअप्स देमसेल्भ्स आर नट रेडी इन्भेस्टमेन्ट रेडी नै छैन कि द्याट फरेन एउटा कन्सेप्ट के छ भनेपछि कि लाइक मनी विल सल्भ अल प्रब्लम्स काइन्ड अफ लुप होलमा अड्किरहेको छ रादर देन हुन्छ नि लेट्स वर्क अन आवर सेल्फ मनी आएको बेलामा दुवै चिजको कोअर्डिनेसन भयो कि नाउ के अरे इन्भेस्टमेन्ट रेडी नभएको एसएमइजहरूमा इफ यु इन्जेक्ट क्यापिटल के हुन्छ त्यो त बर्बाद मात्र हुन्छ अनि त्यसैले चाहिँ अब क्यापिटल इन्भेस्ट गर्दाखेरि यु हेभ टु मेक स्योर द्याट जुन इन्भेस्टिङ कम्पनी छ इन्भेस्टिङ कम्पनी इज एबल टु अन्डरस्ट्यान्ड द रिस्क एन्ड द रिवार्ड्स एन्ड वाट निड्स टु बी डन भन्ने कुरा आउँछ कि त्यसैले चाहिँ गाइडेन्सको कुरा आउँछ होइन धेरै जस्तो के हुन्छ भने अब प्राइभेट इक्विटी फर्म्सहरू अब इन्टरनेसनल कन्टेक्समा उनीहरूले इन्भेस्ट गरेपछि उनीहरूले एउटा बोर्डमा पनि मान्छे राख्छ अनि त्यो मान्छेको काम वा चाहिँ उनीहरूले सिओ पनि खोजिदिन्छ या चाहिँ सिएफओ खोजिदिन्छ सबै चिज गरिदिन्छ होइन दे विल ट्राई टु फाइन्ड सम वान होइन अनि त्यसले गर्दाखेरि चाहिँ नि त्यो चाहिँ नलेज इम्पार्टमेन्ट गर्नको लागि हो
कन्सोलिडेट गर्नको लागि हो कि, सो द्याट जहाँ स्किल ग्याप छ त्यो ग्यापहरूलाई चाहिँ फुलफिल गरिदिने हो। अब त्यो पनि बिस्तारै डेभलप हुन्छ नेपालमा, डेभलप नहुने त होइन हुन्छ। तर के छ भने अब अनि के छ भने अब त्यसको लागि अलिकति समय चाहिँ लाग्छ, तर त्यो इन्भाइरोमेन्ट चाहिँ सुरु हुन थालिसक्यो। कति टाइम लाग्छ होला यो अलिकति बेटर हुनलाई? 5-10 इयर्समा केही हुन्छ होला प्रोग्रेस? एजुकेसनल पोइन्ट अफ भ्यूबाट पनि एजुकेसनल पोइन्ट अफ भ्यूमा चाहिँ के हुन्छ भने अब जस्तो चाहिँ त्यो स्टार्टअपहरूको जुन युनिभर्स छ हजुर होइन, तिनीहरूलाई टार्गेट गरेर फोकस गरेर चाहिँ गर्नु चाहिँ पर्छ या होइन, फ्रम ग्रुमिङ फ्रम द ग्राउन्ड अप नै के यो ब्याचलर्सहरू +2 पढेको स्टुडेन्टहरूलाई पनि त्यो कन्सेप्ट के हो, कोर कन्सेप्टहरू नै थाहा छैन। लाइक फर इक्जाम्पल फाइनेन्सकै कुराहरू मोस्ट अफ द पिपल अर अन्टरप्रेन्योर्सलाई फाइनेन्सको खासै आइडिया चाहिँ हुँदैन कि हाउ इट वर्क्स। मैले पनि सुरु गर्दाखेरि आई वाज भेरी र फाइनेन्सको म्याटर, मैले कम्प्लिटली अडिटरको हातमा छोडिदिएको थिएँ कि, बट देन हेवार भयो चाहिँ आई रियलाइज कि नो मैले बुझ्नुपर्ने रहेछ भनेर होइन। सो यो कुराहरू मेबी लिगल एस्पेक्टहरू कतिलाई थाहा हुँदैन होइन, सो यो कुराहरू नै नलेज इम्पार्ट गर्नु जरुरी छ फ्रम ग्राउन्ड अप नै कि। होइन त्यो अब त्यो चाहिँ जरुरी छ क्या, त्यो जुन एजुकेसन छ अहिलेको कन्टेक्स्टमा के छ भने एजुकेसन इज जस्ट देयर। अब कुनै युनिभर्सिटीले स्ट्यान्डर्ड सेट गरिदिन्छ, त्यो स्ट्यान्डर्ड अनुसार चाहिँ एजुकेसन हुन्छ होइन। अब त्यसमा अब के अरे कस्टमाइज गर्नेहरूले गर्छन्, जस्तो अब उदाहरण दियो काठमाडौँ कलेज अफ म्यानेजमेन्टको चाहिँ नि उनीहरूको एउटा कुबेर विज भन्ने प्रोग्राम छ होइन। अनि के छ भने अब सर्टन मार्केटिङ र फाइनेन्स स्टुडेन्ट्सहरूले आफूले 15,000 हाल्ने, कलेजले 15,000 चाहिँ लोन दिने, 30,000 एक्चुअल क्यासबाट उनीहरूले चाहिँ 8 महिनामा चाहिँ इक्विटी मार्केटमा ट्रेड गर्नुपर्ने, पोर्टफोलियो म्यानेजमेन्ट गर्नुपर्ने। सो दिस इज एक्चुअल मनी द्याट दे युज टु म्यानेज होइन। सो त्यो कन्सेप्टमा उनीहरूले चाहिँ अनि के अरे त्यो उनीहरूले चाहिँ त्यो सो दे लर्न एक्चुअली इन्भेस्ट गरेर कम्पनीहरू एनालाइज गरेर कुन चाहिँ किन्ने, कति चाहिँ फिक्स्ड इन्कममा हाल्ने, कति चाहिँ कसरी एसेट एलोकेसन गर्ने। सो दे विल लर्न द्याट प्रोसेस, द्याट्स अ गुड टुल द्याट दे आर लर्निङ एक्चुली भन्ने कुरा आउँछ कि। त्यस्तै चाहिँ अब हामी के छ जस्तो अब अनि त्यही कन्सेप्टमा भनौँ न, फाइनेन्सियल लिटरेसी त चाहिन्छ जुनसुकैमा पनि इन एनी कन्टेक्स्टमा होइन। अनि म त अझ भन्छु अब अहिलेको कन्टेक्स्टमा त के अरे फाइनेन्समा मार्केटिङ जे गरे पनि प्रोग्रामिङ स्किल्सहरू पनि चाहिन्छ भन्छु म त। एकदमै प्रब्लम सल्भिङ स्किल हो होइन, त्यो पनि सिकाउनु पर्छ भन्छु कि होइन। त्यसैले त्यो चाहिँ भने आई थिङ्क यु आर राइट, त्यो चाहिँ नि अब पिपल सुड जुनसुकै डिसिप्लिन भए पनि यु हेभ टु अन्डरस्ट्यान्ड फाइनेन्स जहाँ पनि गएर जोड्छ नि त हो नि होइन। सो फाइनेन्सियल लिटरेसी त हुनुपर्छ, चाहे तिमी ब्याचलर्स अफ इन्जिनियरिङ पढौ या मेडिसिनै पढौ या चाहिँ एमबिबिएसै गर या चाहिँ अब के अरे अरू कुनै टेक्निकल फिल्ड गरे पनि त्यो फाइनेन्सियल लिटरेसी चाहिँ अलिकति चाहिँ हुनैपर्छ। एउटा कन्ट्रीमा त्यो कन्ट्रीको स्टक मार्केटले कतिको रोल खेल्छ? आई मिन लाइक द कङ्क्रिट इकोनोमीलाई डेभलप गर्नको लागि डज इट ह्याभ अ रोल, कि त्यही भित्रको क्यास मात्र फ्लो भइरहेको हो कि होइन? अनि इभेन्चुली त के छ भने अब जस्तो प्राइभेट एसएमईको कुरा गरौँ, प्राइभेट इक्विटीको कुरा गरौँ न होइन, स्टक मार्केट चाहिँ एउटा एक्जिट स्ट्राटेजी हो। प्राइभेट इक्विटीले आएर चाहिँ नि उसले चाहिँ एउटा कम्पनीहरूलाई डेभलप गरेर त्यो डेभलप गरेपछि सर्टन स्टेज पुगेपछि त्यसलाई चाहिँ आइपिओ गरिदिने। आइपिओको गर्ने एउटा चाहिँ ऊ पनि हो, के छ भने त्यसलाई चाहिँ इन्स्टिट्युसनलाइज गरेर प्रोफेसनलिजममा लिएर गएर बाहिरबाट चाहिँ म्यानेजर्सहरू ल्याएर त्यसलाई म्यानेज गर्ने। त ओन ट्राइज टु कम आउट अफ इट होइन। त्यसैले गर्दाखेरि चाहिँ स्टक मार्केट र आफ्नो चाहिँ रोल छ त्यहाँ भने इभेन्चुली इट प्लेज अ बिग रोल होइन। तर फाइनेन्स समग्र फाइनेन्स हेर्ने भने डेट मार्केट स्टिल मच बिगर देन द स्टक मार्केट, किन डेट मार्केटभित्र हाउसिङको फाइनेन्सिङ कुरा आउँछ, सबै चिज आउँछ कि। सो इट्स अलवेज अ मच बिगर मार्केट देन इक्विटी मार्केट। तर इक्विटी मार्केट आफ्नो रोल चाहिँ छ। अनि स्पेसली नेपालको कन्टेक्स्टमा चाहिँ नि के अरे इक्विटी मार्केट अझ डिभर्सिफाइड हुनु पऱ्यो कि। धेरै जस्तो फाइनेन्सियल सर्भिसेस भयो होइन, मोर अदर देन फाइनेन्स कम्पनीजहरू चाहिँ नि आएर चाहिँ लिस्ट हुनु पऱ्यो। एन्ड इट्स अ वे टु अन्डरस्ट्यान्ड एन्ड यु नो के अरे त्यसले चाहिँ ओनर्सहरूलाई एन्टरप्रेन्योर्सहरूलाई इट गिभ्स देम अ वे टु मोनेटाइज देयर एफर्ट्स एन्ड देयर भनौँ न अल द एनर्जी एन्ड एफर्ट्स द्याट दे हेभ पुट देयर इन्टु द्याट कम्पनी। क्यापिटल लिने पनि त एउटा कलेक्ट गर्ने एउटा वे पनि भयो, एक्सपेन्सनलाई भयो, जे अरू चिजलाई पनि भयो। किनभने द मोर इक्विटी यु हेभ द मोर यु क्यान गेट अदर डेट, लेभरेज पनि बढ्छ नि त, डेट इक्विटी रेसियो बनाउन सक्छौ। सो अल अफ द्याट काइन्ड अफ हेल्प्स
helps companies. So it's not the better, more liquid, the more diversified I think a capital market. So I think the economy is much stronger. Right. होइन किन अहिले क्यापिटल मार्केट्समा हामी फेरि क्यापिटल मार्केट्स भन्दाखेरि इक्विटीको मात्र कुरा आउँदैन होइन, त्यसमा डेटको कुराहरू पनि आउँछ. अहिलेसम्म कुनै पनि जस्तो अब लिक्विडिटी क्राइसिस अघि कुरा गऱ्यौँ, वान अप्सन फर कर्पोरेसन्स इज टु, यदि ब्याङ्कले लोन दिँदैन भने म आफै लोन इस्यु गर्छु क्यापिटल मार्केटमा गएर होइन. इन्भेस्टरहरू आउँछ कि आउँदैन भन्ने कुरा आउँछ. तर त्यसमा के सोच्नु पऱ्यो भने हाम्रो आखिर पैसा आउने त त्यही सेभिङ्सबाटै आउने हो होइन. भनेपछि भरि गएर चाहिँ यदि उनीहरूले इस्यु गरेर मैले चाहिँ अब आइएम एन इन्भेस्टर, आई वान्ट टु बाई द्याट बन्ड, मैले मेरो डिपोजिट झिकेर मैले बन्ड किनेँ भने त ब्याङ्कको लेन्डिङ कपेसिटी त घट्यो नि होइन. भनेपछि तर के छ त पुल बढ्नु पऱ्यो कि, मेन कुरा त पुल हो. त्यो पुल बढ्नलाई जिडिपी ग्रो गर्नुपर्छ, इन्क्रिमेन्टल ग्रोथ गर्दैपछि न अनि त्यो पुल बढ्दै जाने हो. ओभरअल कुरा त्यही नै आउँछ आखिर घुमी फिरिकन. एक्सपोर्ट कम गर्नु पऱ्यो, इम्पोर्ट कम गर्नु पऱ्यो, एक्सपोर्ट बढाउनु पऱ्यो नै हो. इम्पोर्ट र अनि के अरे बेसिकली जिडिपी बढ्नु पऱ्यो, जिडिपी बढ्नु पऱ्यो त्यही होइन. त्यो कसरी बढ्छ, कुन सेक्टर बढ्छ भन्ने कुरा आउँछ कि होइन. द्याट्स वेयर इट इज. ओके, सो हामीले एड्रेस गर्नुपर्ने अरू के छ टपिक? आई डोन्ट नो, इज देयर कति ओके आई थिङ्क हो सकाइदिउँ. ल, थ्याङ्क सो मच आउनुभएको, टाइम दिनुभयो तपाईँले. तपाईँलाई के लास्टमा के भन्नु छ भने प्लिज. अब होइन, मेरो त खासै वी फोकस अन लिक्विडिटी क्राइसिस होइन. एन्ड लिक्विडिटी भन्दा पनि बेसिकली इट्स अ ब्याङ्कको लेन्डिङ क्राइसिस हो होइन. अनि लेन्डिङ क्राइसिसमा अगेन लाइक आई सेड के अरे अहिले त यो चाहिँ फेरि पिरियडिकली भइराख्ने चिज देखिएको छ नेपालको कन्टेक्समा होइन. त्यसले गर्दा यसलाई चाहिँ अलिकति हामीले चाहिँ सबैले अल एक्टर्स द्याट आर इन्भल्भ इन द्याट, फ्रम गभर्मेन्ट टु प्राइभेट सेक्टर, सबैले अलिकति सोचेर के अरे मेबी देयर सुड बी अ प्रपर स्टडी डन. Why do we continue repeatedly have liquidity crisis? What are the reason behind it होइन. अनि त्यसलाई अलिकति एड्रेस गरेर चाहिँ हामीले अलिकति सर्ट टर्म लङ टर्म सल्युसन्सहरू चाहिँ क्रिएट गर्न सक्यौँ भने बफरहरूको लागि, इट माइट हेल्प स्मुदन द के अरे हेल्प द इकोनोमी गोइङ फरवर्ड. त्यतातिर गभर्मेन्ट पनि ध्यान जानु पऱ्यो, इन्डस्ट्रीको पनि ध्यान जानु पऱ्यो, ब्याङ्किङको झन् ध्यानै जानु पऱ्यो होइन. ब्याङ्कर्स एसोसिएसन छ, ब्याङ्कर्स एसोसिएसनले एउटा के अरे रिसर्चर एनआरबीसँग मिलेर एउटा कुनै एउटा स्टडी गर्ने हो कि वाइ डज दिस कन्टिन्यू टु ह्यापन, वाट स्टेप्स क्यान बी टेक टु एन्स्योर द्याट डजन्ट ह्यापन. इज देयर कोर्पोरेट गभर्नेन्सको कुरा आउँछ, ब्याङ्कर्सहरूले आफूले अलिकति प्रपरली म्यानेज गर्नुपर्ने हो कि त्यो एरिया पनि हेर्नु पऱ्यो. र अर्को कुरा चाहिँ इज आर दे टुल्स, मैले अघिको कुरा गरेँ हाउसिङ कम्पनीको जस्तो हाउसिङ फाइनेन्सिङको गरेर अलिकति त्यसलाई ब्याङ्कको चाहिँ एसेट्सहरू लिक्विफाई गर्ने हो कि. क्रेडिट ट्रेडिङको कुराहरू पनि आउँछ, जस्तो क्रेडिट ट्रेडिङ भन्नाले चाहिँ नि ब्याङ्कले आफ्नो लोन पोर्टफोलियोलाई सिक्युरिटाइज गरेर बेचिदिने इन्भेस्टरहरूलाई, त्यो एरियाहरू पनि हेर्न सकिन्छ होइन. अल अफ देयर आर सर्टन टुल्स द्याट यु क्यान ट्राई टु लिक्विफाई द ब्यालेन्स सिट एन्ड गेट मोर मनी इन्टु द इकोनोमी एन्ड देन सर्क्युलेट द्याट अराउन्ड होइन. सो होपफुली सबैले चाहिँ जब एक्टर्सहरूले त्यसलाई चाहिँ सोचेर त्यतातिर ध्यान दिएर केही सोल्युसन लङ टर्म सोल्युसन्सहरू क्रिएट गर्न सक्छ कि भन्ने आशा चाहिँ छ. थ्याङ्क यू सो मच. Thank you. Bye-bye.